अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजद्वारा आयोजित नारी दिवस विशेष विश्व काव्य गोष्ठी 2077 सौल कोरियाको आजको यस भव्य कार्यक्रममा तपाईहरु सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको यस कार्यक्रम प्रस्तुता म लोकराज नेउपाने। आजको यस कार्यक्रम तपाईहरु सबैजना अवगत भइसक्यो। नारी दिवस विशेष काव्य गोष्ठी कार्यक्रम हो। म अनेसासा दक्षिण कोरिया उपाध्यक्ष लोकराज नेउपानेले आजको यस कार्यक्रमको सञ्चालन गर्दैछु। आजको हाम्रो यस कार्यक्रम सुरु भइसकेको छ, लाइभमा पनि गइरहेको छ। त्यसकारण सबैजनाले हेरेर के कस्तो भइरहेको छ, आजको कार्यक्रम मेरो आवाज कस्तो आइरहेको छ, सबैजनाको भिडियो कस्तो आइरहेको छ, कृपया कमेन्ट गरिदिनु होला। र साथसाथै हजुरहरूले आफ्नो वालमा शेयर पनि गरेर साथ दिनु होला। आजको हाम्रो यस साहित्यिक कार्यक्रमलाई मैले विभिन्न चरणबद्ध रूपबाट सञ्चालन गर्ने एउटा खाका बनाएको छु, जुन तपाईहरु समक्ष प्रस्तुत गर्न चाहन्छु। कार्यक्रमका चरणहरू: पहिलो चरणमा आसन ग्रहण, कार्यक्रम उद्घाटन र स्वागत मन्तव्य हुनेछ। दोस्रो चरण अतिथि स्रष्टाहरूको रचना वाचन तथा ब्यानरमा उपस्थित सम्पूर्ण अतिथि स्रष्टाहरूको रचना वाचन, साथसाथै उपस्थित सबैजनाको रचना वाचन हुनेछ। भने तेस्रो चरणमा प्रमुख अतिथि र विशेष अतिथि जीवहरूलाई अभिनन्दन र प्रमुख अतिथि, विशेष अतिथि एवं अतिथि र स्रष्टा जीवहरू मध्येबाट एकजनाको प्रतिनिधि मन्तव्य सँगसँगै सभापतिको मन्तव्य र कार्यक्रम समापन हुनेछ। आजको कार्यक्रमको खाका यस्तो रहेको छ। आजको यस कार्यक्रममा अतिथिज्यूहरूले 5 मिनेटको धेरैमा 5 मिनेटको समय लिन सक्नुहुनेछ भने अतिथि स्रष्टाज्यूहरूले धेरैमा 3 मिनेटको समय लिन सक्नुहुनेछ। हामी समयको पाबन्दीमै छौं, सकभर छोटो गर्ने कोसिस गरिरहेका छौं। यो विषयलाई सबैजनाले मध्यनजर गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हामी आजको यस कार्यक्रमको पहिलो चरणमा प्रवेश गरिसकेका छौं। यसै सन्दर्भमा हामी आसन ग्रहणमा प्रवेश गरेका छौं। जुनसुकै औपचारिक कार्यक्रम सुरुवात गर्नका लागि सभापतिको आवश्यक हुनाले आजको यस भव्य र सभ्य साहित्यिक कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुनका लागि अनेसासा दक्षिण कोरियाका अध्यक्ष प्रमोद सारङ्गज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। नमस्कार, धन्यवाद। हजुर, धेरै धन्यवाद। यसैगरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुका लागि वरिष्ठ साहित्यकार माया ठकुरीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हजुर, यसैगरी विशेष अतिथिको आसन ग्रहण गरिदिनुका लागि बोर्ड अफ ट्रस्टीका अध्यक्ष गीता खत्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी अतिथिको आसन ग्रहण गरिदिनुका लागि क्षेत्रीय उपाध्यक्ष अनेसासा केन्द्रकी क्षेत्रीय उपाध्यक्ष बाबा बसन्तज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी हामी आसन ग्रहणकै क्रममा छौं। हामी यस चरणमा अतिथि स्रष्टाहरूलाई आसन ग्रहणको क्रममा म जोड्न चाहन्छु। यसै क्रममा साहित्यकार मोमिलाज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। साहित्यकार राधिका गुरागाईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। साहित्यकार गीता कार्कीज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी आसन ग्रहणकै निम्ति सन्ध्या पहाडजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। साथै साहित्यकार समाश्रीजीलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी साहित्यकार दीपा राई पुनजीलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी साहित्यकार रेणुका सोलुज्यूलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी साहित्यकार तारा अधिकारीजीलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी साहित्यकार सरला श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी साहित्यकार मन्जिला अनिलजीलाई आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यसै गरी साहित्यकार स्वरूप बस्नेतजीलाई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी साहित्यकार सुशीला खड्काजीलाई आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी साहित्यकार उर्मिला कार्कीजीलाई आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी साहित्यकार जीविका अश्रुजीलाई आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी साहित्यकार सुमित स्मितजीलाई आफ्नो आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणको क्रममा साहित्यकार ममिला कर्मचारीजीलाई आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी साहित्यकार विमला निरौलाजीलाई आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी साहित्यकार शशि थापाजीलाई आफ्नो आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामी आसन ग्रहणको क्रममा छौँ। आसन ग्रहणको क्रममा आजका यस भव्य र सभ्य कार्यक्रमका कार्यक्रम संयोजक अनेसासा कोरियाका वरिष्ठ उपाध्यक्ष DR नेउपाने सूर्यजीलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आजको यस कार्यक्रममा हामीलाई प्राविधिक क्षेत्रबाट सहयोग गर्ने दीपकराज बन्जारजीलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। लगायत आजको यस कार्यक्रममा उपस्थित तपाईहरु सबैजनालाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले आसन ग्रहणको कार्यक्रमलाई निरन्तर गर्नेछौँ। अतिथिहरू जोड्ने क्रम निरन्तर हुनेछ। हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ। जुनसुकै कार्यक्रमको सुरुवातमा हामीले कार्यक्रमको उद्घाटन गर्नुपर्ने हुन्छ। आजको यस भव्य र सभ्य कार्यक्रमलाई उद्घाटन गर्नका निम्ति हामीले हाम्रो नेपालको राष्ट्रिय गान, आफ्नो राष्ट्रको राष्ट्रिय गानलाई हामी सबैजनाले एकैसाथ वाचन गरेर यस कार्यक्रमको उद्घाटन गर्नेछौँ। यस उद्घाटन को अवसरमा राष्ट्रिय गान बजाएर मलाई सहयोग गरिदिनु हुनका लागि प्रमोद सारङ्गजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया सबैजनाले एकसाथ भएर राष्ट्रिय गान गाइदिनु होला। नमस्कार तथा सबैजनालाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आजको यस कार्यक्रमको उद्घाटन भइसकेको छ। यसै गरी आजको यस कार्यक्रममा उपस्थित सबैजना स्रष्टाहरूलाई स्वागत गर्नका लागि र स्वागत मन्तव्य राखिदिनु हुनका लागि अनेसासा कोरियाका वरिष्ठ उपाध्यक्ष DR नेउपाने सूर्यजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सबैजनामा नमस्ते, हार्दिक धन्यवाद सञ्चालक भाइ। यस नारी दिवस विश्व काव्य वर्ष 2070 का सभाध्यक्षज्यू, प्रमुख अतिथि वरिष्ठ साहित्यकार माया खत्रीज्यू, विशेष अतिथि बोर्ड अफ ट्रस्टीकी अध्यक्ष गीता खत्रीज्यू, अनि शासक केन्द्रीय उपाध्यक्ष बाबा बस्नेतज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण नारी स्रष्टाहरूमा म DR नेउपाने सूर्यको तर्फदेखि हार्दिक नमस्कार एवं न्यानो स्वागत व्यक्त गर्न चाहन्छु। हामीले समयमै कार्यक्रम गर्ने योजना गरेका थियौँ, तर कारणवश आज प्रविधिले धोका दिएको कारण समयमा कार्यक्रम सञ्चालन हुन सकेन। त्यसको लागि हामी एकदमै क्षमा प्रार्थी छौँ हजुरहरू समक्ष। कहिलेकाहीँ यस्तो हुँदो रहेछ, हामीलाई यस्तो भएको थिएन सायद अघिका दिनहरूमा, आज भयो, त्यसको लागि एकदमै क्षमा प्रार्थी छौँ। आजको यस कार्यक्रममा जोडिनु हुने यहाँहरू सबैलाई न्यानो स्वागत छ। साथै
नारी दिवसको उपलक्ष्यमा हजुरहरू सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामीलाई लाइभ हेरेर बसिरहनु हुने सबैजनालाई लगायत विश्वभरि रहनुभएका सबैजनालाई नारी दिवसको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै यो नारी दिवससँगै विश्वभरि फैलिएको नारीमाथि भएको भेदभाव, हत्या, हिंसा, बलात्कार जस्ता असामाजिक अपराध कार्यहरू बन्द हुँदै जाउन्, नारीहरूको सम्मान इज्जत गर्न सबैले सकुन् भन्ने कामना पनि गर्न चाहन्छु। यहाँहरूको साथ सहयोग हौसला प्रेरणाले गर्दा हामीले यस्ता कार्यक्रमहरू गर्न सकिरहेका छौँ। आशा छ आउँदा दिनहरूमा पनि यहाँहरूले हामीलाई यत्तिकै साथ सहयोग हौसला प्रदान गर्नुहुनेछ भन्ने। त्यसैले एकपटक हजुरहरू सम्पूर्णलाई एकदमै न्यानो स्वागत गर्दै मेरो छोटो मन्तव्य यही टुङ्ग्याएर यो समय हाम्रो सञ्चालक भाइले हस्तान्तरण गर्न चाहन्छु। समय एकदमै ढिलो भइसकेको छ, त्यसैले योगराज भाइ हस्त नमस्ते। हुन्छ, धेरै धेरै धन्यवाद डियर नेउपाने सूर्यजी, एकदमै मिठो स्वागत मन्तव्य राखिसक्नु भएको छ। यसै गरी हामी कार्यक्रमलाई अगाडि बढाउने नै छौँ। अब हामी दोस्रो चरणमा प्रवेश गरिसकेका छौँ। दोस्रो चरणको कार्यक्रम रहेको छ रचना वाचन। रचना वाचनको कार्यक्रम जोड्नुभन्दा अगाडि मैले एउटा मुक्तक वाचन गरेर सुरुवात गर्न चाहन्छु, जुन नारी दिवस विशेष नै अलिकति नारीसँग सम्बन्धित नै रहेको छ। धन सम्पत्ति पैसामा नबिक्नुस्, यति भए पुग्छ, आफूभित्र लुकेको क्षमतालाई झिक्नुस्, यति भए पुग्छ। धन सम्पत्ति पैसामा नबिक्नुस्, यति भए पुग्छ, आफूभित्र लुकेको क्षमतालाई झिक्नुस्, यति भए पुग्छ। दुनियाँमा नगरेको र नसक्ने के छ र महिलाले, दुनियाँमा नगरेको र नसक्ने के छ र महिलाले, नारी नारी बीच सम्मान गर्न सिक्नुस्, यति भए पुग्छ। यो रचना सँगसँगै मैले आजको यस कार्यक्रमको दोस्रो चरणमा प्रवेश गर्न चाहन्छु। दोस्रो चरणमा हामी रचना वाचन गर्नेछौँ, रचना सुन्नेछौँ सम्पूर्ण स्रष्टाहरूको। यसै क्रममा सुरुमा हामीले अतिथि स्रष्टाहरूको रचना सुन्नेछौँ। कृपया तपाईँहरूलाई 5 मिनटको समय छुट्याइएको छ। सक्दो छोटो प्रस्तुति दिने कोसिस गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। यसै क्रममा मैले सुरुमा जोड्न चाहन्छु आजका यस कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ साहित्यकार हुनुहुन्छ। उहाँको छोटो परिचय जोड्न चाहन्छु। आजको यस समयलाई मध्यनजर गर्दै मैले एकदमै छोटाउने कोसिस गरिरहेको छु, अन्यथा नलिनु होला। नाम माया ठकुरी, जन्मस्थान लखनऊ भारत, हाल नेपाल काठमाडौँ हुनुहुन्छ। शिक्षा शास्त्रीय सङ्गीतमा जुनियर डिप्लोमा बिए, अनेकौं कथा सङ्ग्रह तथा विभिन्न साहित्यिक कृतिहरू प्रकाशन भइसकेका छन् भने विभिन्न देश तथा विदेशबाट विभिन्न किसिमका पुरस्कार तथा सम्मानबाट सम्मानित हुनुहुन्छ भइसक्नु भएको छ। हामीले उहाँको बारेमा जति नै कुरा गरे पनि कमी नै हुन्छ। त्यसकारण हामीले धेरै कुरालाई नलम्बाइकन आजको यस कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। अहिलेको यस समयलाई आजका प्रमुख अतिथि वरिष्ठ साहित्यकार माया ठकुरीजीलाई आफ्नो रचना सँगसँगै छोटो मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हजुरको आवाज आएको छैन नि। दिदीको म्युट छ कि आवाज आएन नि? म्युट त हुनु न त दिदी। सानो भोल्युममा राख्नु भएको छ कि जस्तो छ, त्यो म्युट त हुनु। म्युट हुनु न। हजुरको आफ्नो मोबाइलको अथवा ल्यापटपको भोल्युम बढाइदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। माया ठकुरी दिदी आवाज आएको छैन हजुरको। आयो हजुर अहिले आएको छ एकदमै।
दिदी तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छु आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा प्रस्तुत आइदिनु भएको छ। हाम्रो निमन्त्रणालाई स्वीकारेर हजुरको व्यस्तताको बावजुद पनि हामीलाई समय दिनु भएको छ। हामी एकदमै आभारी छौँ तपाईँको निम्ति। हामीले धेरै कुरा गरे पनि, जति कुरा गरे पनि अपूर्ण नै हुन पुग्छ। त्यसकारण आजको समयलाई मध्यनजर गर्दै हामीले एकदमै छोटो बोल्ने कोसिस गरेका छौँ। कृपया हजुरको केही छोटो भनाइ सँगसँगै आफ्नो रचना वाचन गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु दिदी। आएन? अहिले आइरहेको छ दिदी, ठिक छ। अहिले आयो? हजुर आइरहेको छ, सुरु गर्नुहोस्। हस् हस्। नमस्कार यहाँ सबैमा। सारङ भाइ, दिपा राई पुन, गीता खत्री र अरू सबै यहाँ भाइ पनि र अरू सबै जति जोडिनु भएको छ सबैमा म माया ठकुरी हार्दिक नमस्कार भन्दछु। र मलाई पनि यहाँले सम्झेर स्थान दिनुभएकोमा धन्यवाद छ। र आज यो कार्यक्रममा म सहभागी हुनुभन्दा अघि पनि दिनभरि म कता कता थिएँ र म आउँदाखेरि यहाँ अलिक गडबड भएको पाएँ र त्यसको लागि म त आज हुँदैन होला भनेर थिएँ, तर भयो, राम्रो भयो। तपाईँहरू नेपालदेखि धेरै टाढा टाढा बस्नुभएको छ, अरू देशहरू विदेशमा बस्नु भएको छ र पनि आफ्नो भाषा संस्कृतिलाई चाहिँ धेरै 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 माया र श्रद्धा गरेर यसरी नेपाली भाषा संस्कृतिको लागि यसरी काम गरिरहनु भएको छ। यो अत्यन्त खुसीको कुरा हो। यसले हामीलाई सबैलाई संसारभरि बसेका नेपालीहरूलाई एक ठाउँमा जोड्छ, यो राम्रो कुरा हो। त्यसको लागि पनि म यहाँलाई धन्यवाद ज्ञापन गर्दछु। र आउँदो दसैँको लागि र अरू चाडहरूको लागि पनि सबैमा म शुभकामना भन्दै यतिमै म रोक्छु मेरो कुरा। धन्यवाद। हुन्छ दिदी, धेरै धेरै धन्यवाद। हुन्छ, सँगसँगै हजुरले आफ्नो रचना वाचन पनि गर्न सक्नुहुनेछ। म आज नगरौँ कि हजुरले नै भन्नुहोस् त, आज सुनौँ मात्रै। ए हुन्छ दिदी, हुन्छ, ठिकै छ। समयलाई बुझिदिनु भयो। हामीसँग समय अत्यन्तै कम भएको हुनाले हजुरले उक्त समयलाई बुझिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। हुन्छ, हाम्रो कार्यक्रमको समय अवधिभर सँगसँगै रहिदिनु होला। मैले यस कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हार्दिक धन्यवाद दिदी। धन्यवाद, सबैलाई धन्यवाद। हजुर, आजको यस कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ साहित्यकार माया ठकुरी दिदी हाम्रो यस कार्यक्रमलाई शोभा बढाइदिसक्नु भएको छ आफ्नो उपस्थितिले। हामी कार्यक्रमलाई अझै अगाडि बढाउन चाहन्छौँ। यसै क्रममा आजको यस कार्यक्रमका विशेष अतिथिको रूपमा उपस्थित वरिष्ठ साहित्यकार गीता खत्रीजी हुनुहुन्छ। मैले उहाँको बारेमा छोटो परिचय राख्न चाहन्छु। हजुर सबैजनालाई अवगत भएको कुरा हो, हामीसँग समय एकदमै कम छ। त्यसकारण हजुरहरूको बारेमा जति नै कुरा गरे पनि हामीले सक्दैनौँ। त्यसकारण त्यसलाई अन्यथा नलिनु होला। उहाँको बारेमा म कुरा गर्दैछु, केही जानकारी गराउँदैछु। नाम गीता खत्री, जन्मस्थान कलङ्की काठमाडौँ, हाल अमेरिका न्युयोर्क हुनुहुन्छ। शिक्षा स्नातक डिप्लोमा एलायन्स फ्रान्से पेरिस, वुमन लिडरसिप कोर्स न्युयोर्क। प्रवासमा रहेर पनि धेरै सङ्घ संस्थामा आबद्ध रहेर उहाँले गर्नुभएको योगदान अतुलनीय छ। विभिन्न किसिमका साहित्यिक कृतिहरूको प्रकाशन, गीत, गजल, कविता, मुक्तक लगायतका विभिन्न साहित्यिक कृतिहरूको प्रकाशन गरिसक्नु भएको छ, रचना गरिसक्नु भएको छ। एकदमै साहित्यिक क्षेत्रमा एउटा दरो खम्बाको रूपमा उभिसक्नु भएको छ। उहाँलाई विभिन्न देश तथा विदेशबाट विभिन्न किसिमका सम्मान तथा पुरस्कारबाट सम्मानित भइसक्नु भएको छ। यो सबैजनालाई अवगत भएको कुरा हो। आजको यस कार्यक्रमको समयलाई मध्यनजर गर्दै उहाँको बारेमा मैले यति भन्न चाहन्छु। अब आजको यस कार्यक्रममा आजका विशेष अतिथि वरिष्ठ साहित्यकार गीता खत्रीजीलाई उहाँको केही मन्तव्य सँगसँगै रचना वाचन गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद भाइ। सर्वप्रथम आजका प्रमुख अतिथि माया ठकुरी दिदी लगायत यहाँ जति पनि यस जुममा हुनुहुन्छ, म गीता खत्रीको तर्फबाट मैले नमन गर्न चाहे। आज अन्तर्राष्ट्रिय नारी दिवस 2021 को पुनित अवसरमा नारी जगतप्रति म हार्दिक शुभकामना दिन चाहन्छु। यहाँ भएका र हामीलाई जुमबाट हेरिरहनु भएका संसारभरि नारीको चाहिँ अगाडि
बढोस् भन्ने कुरा मैले यहाँ राख्न चाहेँ। र यति राम्रो कार्यक्रम कोरियाबाट हाम्रो प्रमोद भाइले जुन गर्ने जमर्को गर्नुभयो, नारीहरूको श्रद्धाको लागि, नारीहरूको उत्थानको लागि, प्रमोद भाइ लगायत सम्पूर्ण कोरियाका टिमहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने अब नारीको विषयको हिसाबमा चाहिँ मेरो अलिकता भिन्न राय छ। मलाई कस्तो लाग्छ भने मैले जहिले पनि कर्म गर्न पर्छ जस्तो लाग्छ। आधा आकाश ढाकेका नारी हामी आधा भाग लिने होइन, कर्म गरेर अगाडि बढ्न पर्छ भन्ने म सिद्धान्त छ र म त्यही सिद्धान्त अनुसार आफूलाई पनि उभ्याएकी छु र हाम्रा प्रत्येक नारीहरूप्रति हामी त्यसै गरी अगाडि बढ्न पर्छ भन्ने मैले चाहिँ नि आफ्नो चाहिँ नि भाव यहाँहरू समक्ष राखेँ। किनभने हामीले जस्तो नेपालमा हो गर्नुभएको थियो, कतिपय नारी बाबुआमाको सम्पत्ति बराबर भन्ने भाग लगाउनु भयो, त्यसले चाहिँ मलाई अलिकति चसक्क मनमा पारेको छ। त्यो भन्दा पनि अझ बाबुआमाको सम्पत्ति जसले उहाँहरूलाई राम्रो गर्छ त्यसैले पाउनुपर्छ भन्ने मलाई लाग्यो। किनभने यसले गर्दा हाम्रो मायामा चाहिँ नि विभाजन भयो। कर्म गरेर एउटा घरमा अगाडि जब सन्तान राम्रो हुन्छ, आमा शिक्षित हुन्छन्, हामी शिक्षातर्फ बढी ध्यान दिनुपर्छ जस्तो लाग्छ। आज हेर्नुहोस् न, हामीले कतिपय चाहिँ नि हामीलाई एउटा फरक के छ भने महिला र पुरुषको लागि हामी नारी सशक्त भएर यो पुरुषहरूलाई हामीले पन्छाउन खोजेको होइन। आजै हुनुहुन्छ लोक भाइ, यति मिठो चाहिँ नि हामीलाई चाहिँ नि यो कार्यक्रम सञ्चालन गर्नु भएको छ। महेश भाइ जसले यो कार्यक्रम अहिले यो 1 घण्टा ढिला भयो, उहाँले हामीलाई सहयोग गर्नुभयो। यो सहयोगी, यो रथको पाङ्ग्रा जहिले पनि यो एउटै रथमा 2टा पाङ्ग्रा हुनै पर्छ जस्तो लाग्छ। हामीले त्यो कतिपयले त्यस्तो सोचेका छौँ कि आज यो महिला दिवस भनेको यो हाम्रो चाहिँ नि यो हामीलाई चाहिँ नि उसको शक्तिको लागि, यो शक्तिको लागि होइन, यो शक्तिलाई सञ्चय गर्नको लागि, हामी मिलेर काम गर्नको लागि जस्तो लाग्छ। र कतिपय अघि मलाई ठक्क नारी बीच सम्मान गर्न सिकौँ भनेर अघि भाइले एउटा भन्नुभयो, मलाई चसक्क छोयो। किनभने कतिपय त हामी आफै नारी नै पहिला सम्मान हुन सकौँ, त्यसपछि हामी को हो, हाम्रो पहिचान के हो भनेर हामीले अगाडि बढ्यौँ भने पुरुषहरूले त त्यसै पनि साथ दिनुहुन्छ भन्ने चाहिँ नि मैले चाहिँ एकदम विश्वास लिएको छु। र आज जुन यो कार्यक्रम नै गर्नुभयो, यो उहाँहरूले कोरिया च्याप्टरले हामी महिलाहरूको लागि यत्रो मञ्च खडा गर्नुभयो, उहाँहरूलाई म फेरि पनि नमन गर्न चाहन्छु। मैले त्यहाँ कोरियामा नपुगे पनि उहाँहरूले काम गरेको देखिरहेको छु। एकदम दुःख गरेर गर्नुभएको छ। हामी पनि प्रवासमा छौँ, हामी अमेरिका जस्तो यस्तो सभ्य ठाउँमा छौँ, अझ खाडी मुलुकहरूमा कति गाह्रो छ त्यो हामीले महसुस गरेका छौँ। किनभने हामी विदेशमा बसेका छौँ, हामीले राम्रोसँग महसुस गरेका छौँ। यति हुँदाहुँदै पनि कति चाहिँ नि हिजो हामी राति 11-12 बजेसम्म एउटा प्रोग्राममा थियौँ होइन। यो भनेको हाम्रो भाषाको हाम्रो भाषाको माया हो, हाम्रो माटोको गन्ध हो। त्यो गन्ध हामीले कहिले पनि छोड्न सक्दैनौँ है। म अर्को कुरा के भन्न चाहन्छु भने आज यही मञ्चबाट हामी डायस्पोराका मान्छेहरूले चाहिँ नि मैले भन्दै आएको छु, हामीले मात्रै हाम्रो भाषा चाहिँ नै बोकेर हुँदैन, नयाँ जेनेरेसनलाई पनि ल्याउँ, नयाँ भाइ बहिनीहरूलाई पनि ल्याउँ। न कि उनीहरूले इङ्ग्लिसबाट कविता भने पनि हामी नेपाली बीच उहाँहरू आउनुहुन्छ। जबकि म केन्द्रको अध्यक्ष हुँदाखेरि मैले यो महिलाहरूको लागि भनेर एउटा महिला सम्मेलन जुन केन्द्रबाट न्युयोर्क च्याप्टरबाट गरिएको थियो, त्यो आज ठाउँमा भइरहेको छ। त्यसमा हेर्नुहोस्, एउटा महिलाको हामीले एउटा वर्कसपै खडा गरेको थियौँ, एउटा बच्चाहरूको। त्यहाँ चाहिँ 13 वर्षदेखि 18 वर्षसम्मको बच्चा है, त्यो बच्चाहरूलाई उनीहरू सबै उनीहरू कार्यक्रम सञ्चालन गर्ने पनि उनीहरू, सबै उनीहरू प्रमुख अतिथि पनि उनीहरू, विशेष अतिथि पनि उनीहरू है। त्यसरी कार्यक्रम सञ्चालन तपाईहरू, मैले आज म बोर्ड अफ ट्रस्टीको नाताबाट यो भन्दैछु, यहाँबाट जति पनि सुन्नु भएको छ च्याप्टरहरूले
जहाँ जहाँका च्याप्टरहरू बस्नु भएको छ यो अनलाइनबाट हामीले बच्चाहरूलाई पनि केही गरौँ। होइन भने हामी जति यहाँ आज आएर हामीले 2 घन्टा 4 घन्टा जति पनि समय खेर फालेर हाम्रो केही पनि महत्त्व हुँदैन। बच्चाहरूलाई अगाडि ल्याउँ भन्ने चाहन्छु र मलाई अर्को कार्यक्रममा पनि जानु छ, तर पनि म 2 घन्टा मैले दिन्छु भनेको थिएँ प्रमोद भाइलाई, 2 घन्टा मैले दिएँ। एकदम म यहाँहरूप्रति आभारी छु। यहाँले जुन काम गर्नुभएको छ यो कामको लागि म नमन गर्न चाहन्छु र आज यस मञ्चमा मलाई पनि योग्य ठानेर तपाईँहरूले निमन्त्रणा गर्नुभयो, त्यसको लागि पनि म आभारी छु। यति भन्दै म आफ्नो शब्दलाई यही बिप मारे। धन्यवाद। हुन्छ, धेरै धेरै धन्यवाद। आजका यस भव्य कार्यक्रमका वरिष्ठ विशेष अतिथि वरिष्ठ साहित्यकार गीता खत्रीजी, हामीलाई उहाँले एकदमै मिठो प्रस्तुति दिइसक्नु भएको छ। मिठो एउटा विषयवस्तु उठान गरिसक्नु भएको छ। एकदमै नेपालको अहिले वास्तविकता उहाँले उठान गरिसक्नु भएको छ। हुन्छ नि, हाम्रो घर देश समाजमा एउटा नारी बीच भइरहेको अवस्था उहाँले भनिसक्नु भएको छ। हामी नारी भएर एक आपसमा एकजनाले अर्कोलाई सम्मान गर्न भनेर अगाडि बढ्यौँ भने, सम्मान गर्दै अगाडि बढ्यौँ भने पक्कै पनि हाम्रो समाज अहिलेको भन्दा धेरै अगाडि बढ्नेछ, धेरै राम्रो हुनेछ भन्ने हामी सबैको विश्वास हो। उहाँले त्यही कुरा जोड दिनुभएको छ। एकदमै आभार व्यक्त गर्न चाहन्छौँ हामी आयोजकको तर्फबाट। वरिष्ठ साहित्यकार आजका विशेष अतिथि गीता खत्रीजीलाई आफ्नो अमूल्य समय प्रदान गरिसक्नु भएको छ। यसै क्रममा हामी कार्यक्रमलाई अझै अगाडि बढाउन चाहन्छौँ। यसै सन्दर्भमा हाम्रो यस कार्यक्रम फेसबुक अनुशासन दक्षिण कोरियाको फेसबुक पेजबाट लाइभ पनि भइरहेको हुनाले कृपया सबैजनाले सम्भवतः सेयर गरिसक्नु भएको छ। यदि सेयर गर्नुभएको छैन भने सबैजनाले सेयर गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै क्रममा हामीलाई कार्यक्रमको सुरुवात सँगसँगै हेरेर अथवा कमेन्ट गरेर साथ दिनुहुने तपाईँहरू सबैजनालाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र सँगसँगै मैले केही कमेन्ट पनि लिन चाहन्छु। हामीलाई हेरेर बसिराख्नु भएको छ रामचन्द्र शर्माजी, उहाँ नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियाका पूर्व अध्यक्ष हुनुहुन्छ। एवं विमल नेपालजीले हेरिराख्नु भएको छ, हेलो फ्रम बोस्टा भन्दै हुनुहुन्छ। सकुन आँसुजीले नमस्कार सम्पूर्ण स्रष्टाज्यूहरूमा साथै नारी दिवसको शुभकामना भन्दै हुनुहुन्छ। ओम कुमारी शर्माजीले नारी दिवसको धेरै धेरै शुभकामना भन्दै हुनुहुन्छ। रामचन्द्र शर्माजीले नमस्कार सबैमा भन्दै हुनुहुन्छ। गोपी कृष्ण रामेछानेजीले नमस्कार सबैमा भन्दै हुनुहुन्छ। सुशील अर्याजीले लोकराज सर लगायत सम्पूर्णमा नमन भन्दै हुनुहुन्छ। माया तामाङजीले नमस्कार सबैमा भन्दै हुनुहुन्छ। ह्यारी बोन्डजीले हेर्दै हुनुहुन्छ, साथै नमस्कार सबैमा भन्दै हुनुहुन्छ। आरएनजीले नमन सबैमा भन्दै हुनुहुन्छ, साथै हेरिराख्नु भएको छ। गङ्गा बस्नेतजीले पनि हेरिराख्नु भएको छ। एवं डिआर नेउपाने सूर्यजीले सम्पूर्णमा हार्दिक नमस्कार, सबैले सेयर गरेर साथ दिनुहुन हार्दिक अनुरोध गर्न चाहन्छौँ भन्दै हुनुहुन्छ। भने दिपकजीले कमेन्ट भन्दा हामीले कार्यक्रमलाई फोकस गरौँ भन्दै हुनुहुन्छ। हो, अवश्य पनि हामीले कमेन्ट भन्दा अथवा बाहिरी अरू समय भन्दा हामीले कार्यक्रमलाई जोड दिनुपर्ने हुन्छ, किनभने हामी धेरै लेट भइसकेका छौँ। आजको यस कार्यक्रमलाई अझै अगाडि बढाउन चाहन्छु। आजको यस कार्यक्रममा अतिथिको रूपमा उपस्थित हुनुहुने बाबा बस्नेतजीलाई मैले आजको कार्यक्रममा लिन चाहन्छु। हाम्रो यस कार्यक्रममा बाबा बस्नेतजी आउनु भइसकेको छ कि नै मैले उहाँलाई देखिरहेको छैन। उहाँ आउनुभयो भने फेरि पनि हामीले उहाँलाई पक्कै पनि जोड्ने नै छौँ र यो समयलाई हामीले व्यवस्थापन गर्दै हामी अतिथि स्रष्टातर्फ जानेछौँ। यसै क्रममा अतिथि स्रष्टाहरूको रचना वाचन सुन्नेछौँ। कृपया सबैजनाले सकभर छोटो समयमा आफ्नो रचना प्रस्तुत गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। मैले उहाँहरूको लागि धेरै कुरा भन्नुपर्ने, उहाँहरूले धेरै रचना लेखिसक्नु भएको छ, प्रकाशन गरिसक्नु भएको छ, तथा विभिन्न देश तथा विदेशबाट विभिन्न सम्मान तथा पुरस्कार प्राप्त गरिसक्नु भएको छ। मैले उहाँहरूको लागि जति भने पनि अपुग्नै हुन्छ। त्यसकारण मैले आजको यस कार्यक्रमको समयलाई मध्यनजर गर्दै उहाँहरूको नाम मात्रै उच्चारण गरेर उहाँहरूको रचना सुन्नेछौँ। रचनाबाटै हामीले आजको यस नारी
दिवस विशेष दिनलाई हामीले नारी दिवसमय बनाउनेछौँ। त्यसकारण आजको अतिथि स्रष्टा ज्यूहरूमध्ये मैले क्रमैसँग लिनेछु। सुरुमा हुनुहुन्छ साहित्यकार मोमिलाज्यू। कृपया तपाईँले आफ्नो रचना वाचन गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ सुरुमै बिदा मागेर गइसक्नुभयो। च्याटमा उहाँले मेसेज छोड्नु भएको छ, त्यो पनि पढ्नुहोस् न है। सरी, ठिक छ। हामीले भनेको कार्यक्रमको समय अवधिभन्दा निकै नै ढिलो भइसकेका छौँ। त्यसकारण सबैको समय नमिल्न पनि सक्छ। विभिन्न कारणले उहाँ छुटिसक्नु भएको छ। ठिकै छ, हामी अब अर्को स्रष्टासँग जानेछौँ। यसै क्रममा मैले अगाडि निम्ताउने छु साहित्यकार राधिका गुरागाईजी। कृपया तपाईँले आफ्नो रचना वाचन गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हजुर, धन्यवाद यो अवसरको लागि। मलाई यसरी जोडिने मौका पर्यो है। यहाँ उपस्थित सम्पूर्णमा हार्दिक नमन गर्दै आदरणीय माया दिदी, आजको प्रमुख अतिथि, उहाँप्रति पनि हार्दिक नमन गर्दै समयको पाबन्दीलाई हेर्दै म आफ्नो रचना वाचन गर्न जाँदैछु। आज सर्वप्रथम त नारी दिवसको उपलक्ष्यमा सम्पूर्णमा हार्दिक शुभकामना भन्न चाहन्छु। मैले वाचन गर्ने कविताको शीर्षक रहेको छ सम्पादकलाई चिठी। हरेक बिहान सपनाको उज्यालो खुड्किलो टेकेर बिउजदै गर्दा किन बिजाउन खोज्छ आँखामा दाइजोको संक्रमणले कक्रिएका नववधुका श्रृङ्गारहरू। हरेक बिहान सपनाको उज्यालो खुड्किलो टेकेर बिउजदै गर्दा किन बिजाउन खोज्छ आँखामा दाइजोको संक्रमणले कक्रिएका नववधुका श्रृङ्गारहरू। किन घाइते बनेका छन् अचेल भागीरथीको चुल्ठोमा सिउरेका किशोरी रहरहरू। आकाश उही छ धरती उही छ, आकाश उही छ धरती उही छ, घाम पनि गाह्रो मान्दै मान्दै उदाएको छ कान्ति हराए झैँ। अखबारका पानाहरू पल्टाउन सकिरहेका छैनन् हातहरू। रक्ताम्य सडकको चित्र कोरेर कुनै अप्रिय शीर्षकको नियालिँदै पो छ कि। कतै तातो फलाङ्गे डामेर कतै मलमूत्र नै गनाएर पीडामा सडक आफै पो बलात्कृत भइरहेको छ कि। यो सडक हरेक रात निर्मलाहरू किन बग्ने गर्छन् सपनाभरि आँसुको नदी बनेर यी आँखामा। ए सम्पादक महोदय कहिले लेखिएला अब तिम्रा सम्पादकीयमा अपराधीहरू दण्डित भएको विषय र कहिले पढ्न पाइएला तिम्रा हेडलाइनहरूमा विद्यालय जाँदै गरेका बालिकाहरू बलात्कारको एम्बुसबाट मुक्त भएको सुखद समाचार। धन्यवाद। हजुर, धेरै धेरै धन्यवाद साहित्यकार राधिका गुरागाईजीलाई। हजुरले आफ्नो रचना वाचन गरेर हामीलाई सुनाइसक्नु भएको छ। तपाईँलाई पनि नारी दिवसको धेरै धेरै शुभकामना। हामीलाई समयको एकदमै अभाव भएको हुनाले मैले फेरि अर्को स्रष्टाजीलाई जोड्न चाहन्छु। यसै क्रममा गीता खत्रीजीलाई आफ्नो रचना वाचन गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। गीता कार्की खर्की है। सरी गीता कार्कीजी। उहाँ अनलाइन हुनुहुन्न भने अर्को स्रष्टालाई बोलाउनु होला। सायद उहाँलाई मैले देखिरहेको छैन, विविध कारणले उहाँ हामीबाट बाहिर हुनुहुन्छ। यसै क्रममा साहित्यकार सन्ध्या पहाडीजीलाई यस कार्यक्रममा आफ्नो रचना वाचन गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सम्भवतः हुनुहुन्छ कि नै, उहाँलाई पनि मैले देखेको छैन। उहाँ फेरि जोड्नु भयो भने हामीले पक्कै पनि उहाँलाई लिनेछौँ। यसै क्रममा अर्का स्रष्टा साहित्यकार समाश्रीजीलाई आफ्नो रचना वाचन गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। समाश्रीजी। समय
त्यसले धेरै कुरा नगरौँ। मुख्य अतिथिज्यू र अग्रज दिजुहरूमा सबैमा म नमस्कार गर्न चाहन्छु। नारी दिवसको उपलक्ष्यमा सम्पूर्ण नारीहरूलाई शुभकामना व्यक्त गर्दै म कवितातिर नै जान्छु, किनभने समय धेरै गइसकेको छ, त्यसैले धेरै कुरा नगरी। कविताको शीर्षक योनीको चित्र। हिजो एक चित्र देखेको थिएँ तैरिरहेको आकाश गङ्गाको। हिजो एक चित्र देखेको थिएँ तैरिरहेको आकाश गङ्गाको। मलाई योनी जस्तै लाग्यो। बाहिर केवल शून्य र पनि भित्र अद्भुत सृष्टि। बाहिर केवल मौन र पनि भित्र अनुपम सुरिलो नाद। बाहिर केवल शान्त स्थिति र पनि भित्र उम्लदो लाभाको सौम्य राप। यस्तै हुन्छ योनी र योनी भित्रको चित्र। मन्दिरमा बलेको साँझको दियो होस् या हातमा बोकिने मसालको राँको। मन्दिरमा बलेको साँझको दियो होस् या हातमा बोकिने मसालको राँको। आगो र लपका दुवैमा उस्तै हुन्छ। यही आगो योनी भित्र पनि छ। यही लपका योनी भित्र पनि छ। बाचुन्जेल बेजोड तमासा निभेपछि खरानीको थुप्रो। बाचुन्जेल बेजोड तमासा निभेपछि खरानीको थुप्रो। यस्तै हुन्छ योनी र योनीको नियति चित्र। परमात्मासँग आत्मा माग्न, मनबाट मन टुक्राउन, सासबाट सास भर्न, प्रकृतिलाई प्रकृति दिन, पुकार गर्दै गुहार लगाउँदै, हाँसो छर्दै आँसु झार्दै एक निशानी बिउताउँछ। त्यही निशानीको कान जब लोरीको गुनगुन गुनगुन बुसुक्क बिर्सन्छ। त्यही निशानीको शरीर जब थप्कीको थाप पुरै भुल्छ, तब मात्र पुरुष बन्छ। केवल पुरुष हुन्छ। सृष्टिको क्रम उपक्रम सबै बिर्सन्छ र हेर्न लालयित हुन्छ एउटा अलग्गै योनी चित्र। धन्यवाद। हजुर, धेरै धेरै धन्यवाद समाश्रीज्यूलाई। आफ्नो मिठो रचना वाचन गरिसक्नु भएको छ। यसै गरी फेरि रचना वाचन गर्नका निम्ति मैले अर्का श्रेष्ठा साहित्यकार दिपा राई पुनजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। माया दिदी, गीता दिदी र उपस्थित हुनुभएको सबैमा मेरो नमस्कार र हामीलाई हेरिरहनु भएको सबैमा नारी दिवसको शुभकामना। मेरो कविताको शीर्षक छ विचारको युद्ध। मेरो आत्मविश्वास सलबलाउँछ। यो धरतीमा एक दिन समयले आन्दोलन गर्नेछ। मानव समताको आवाजमा सम्भावको हाँक गरेर युद्ध हुनेछ विचारको। हो आज त्यही तयारीको कुरा गरौँ। आफ्नै कुण्ठित बोधले अभ्यन्तर नजरले हेरौँ। अस्तित्वको पौडतालाई ग्रहण गरौँ। नभए फेरि हार्छौँ सदैवबाट हारेको हामी। युद्ध जान अगाडि हामीलाई लादेको देउकी तोड्नु छ। छाउपडी भत्काउनु छ। झुमाको कुरा सुन्नु छ। अनि कमलरीको मर्मस्पर्शी गाथा। यस्तै यस्तै रूढी पिँढी कथा सुनेर शान्त पार्नु छ दुखेको अन्तरङ्ग। अनि तोड्नु छ, फोड्नु छ संकुचनका पर्खालहरू विचारका शिखडीले। विवाहको सौदाबाजी दाइजोकै कारण जलेर तर्पी मरेका आत्माहरूलाई विचारको युद्ध गर्न फेरि जन्माउनु छ यो धरतीमा। राउटे र चेपाङ नारीका चरचरी फुटेका खुट्टामा अझै पनि चप्पल छैन। हातमा कलम छैन। भोकको पेट दबिएका आकांक्षाहरू उस्तै छन् सदियौं झैं। समयान्तरले कुनै शेष गरेको छैन यो विभेद। हो त्यही अवशेषको पर्यवसान गर्न विचारको जङ लड्नु छ। यस्तै निश्चल र निर्दोष नारीहरूलाई थमाउनु छ लेखनी। अलिकति चेतनाको घुटका सन्झियोनी पिलाउनु छ।
जिउनुको अर्थ बुझाउनु छ। घरकै आँगनमा भनौँ हामी पनि सँगै हिँड्छौँ। जहाँसम्म तिमी हिँड्छौ तिम्रो आँखाको सपनाहरूले मेरो आँखामा पनि बास माग्छ। हामी सँगसँगै ओर्लिएका हौँ यो धरतीको छातीमा। म मात्र कसरी दुर्बल र दासी भएँ। फेरि पनि संस्कृतिको नाममा बदनाम नबनौँ नारी, नबनाइयोस् अबला। हामी नारीको त्योहारमा एउटा प्रण गरौँ, आज एउटा सम्झौता गरौँ। हामी मलम बनेर घाउहरूमा, अमृत बनेर मृत्युमा, प्रेरणा बनेर जीवनभर, उत्साह उमङ्ग साहसको नाममा। अनि मात्र हुनेछ एउटा बसवर्ती आमाको सारा सन्तान शिक्षित, शिक्षा र चेतनामा हुर्किएकी। मानव चोलाको नारी स्वाभिमान, सायद त्यही बेला नारी मान्छे हुन्छ। विचारको युद्धमा हर्षले विचारकै अस्त्र बोकेर अग्र पङ्क्तिमा जब नारी हुन्छन् तब पो स्वर्ग बन्दछ परिवेश, दिक्पाल बन्दछन् सन्तानहरू। हो आज त्यही तयारीको कुरा गरौँ, त्यही बेला युद्धको बिकुल फुकेपछि नारी दिवस मनाऊ। धन्यवाद। धेरै धेरै धन्यवाद साहित्यकार दिपा राई पुन्जीलाई आजको यस कार्यक्रमलाई शोभा बढाइदिनु भएको छ। तपाईँको अमूल्य समय प्रदान गरिसक्नु भएको छ र रचना वाचन गरिसक्नु भएको छ, मिठो रचना वाचन गरिसक्नु भएको छ। यसै क्रममा मैले फेरि अर्का स्रष्टा साहित्यकार दिपा मेङहाङ राईजीलाई यस कार्यक्रममा आफ्नो रचना वाचन गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सर्वप्रथम त सबैजनालाई नमस्कार। आज यस कार्यक्रमका वरिष्ठ अतिथि दिदी हुनुहुन्छ, साथै यस कार्यक्रममा जोडिनु भएको सम्पूर्ण अग्रजहरूमा म दिपा मेङहाङको तर्फबाट नमस्कार भन्न चाहे। मैले धेरै बोलिन, हामी समयभन्दा धेरै पछाडि आइसक्यौँ। बस्दा बस्दा तपाईँहरूलाई पनि झ्याउ लागिसक्यो होला। मैले कवितातिरै नै गए एउटा कविता सुनाउँछु। मेरो कविताको शीर्षक बोतले छामेर। जीवन हुनुको सार्थकता भित्रमा नहुन सक्छु सोचे जस्तो कसैले, स्वीकारोक्ति बन्न नदेला चेतशालामा। जस्तो तिमी छौ जस्तो म छु, यदि हुनु नै सार्थकता हो बोध हो। यदि तिमी हुनुमा यदि तिमी नहुनुमा अस्तित्व हराउनु पनि त हो आफ्नोपनको। कहाँ थिए र घाम जुन एकसाथ, तर मुस्कुराएका छन् फरक प्रकृतिमा। तिमी र म त्यही घाम जुन भएर बाँचौँला आधा आधा जिन्दगीको अन्तरमा। जसरी ल्याम्पपोस्टमा जुन उभिँदा बाटोले उत्सव मनाउँछ, बर्सातमा घाम बिसन्चो बन्दा झरी बर्सिदिन्छ मलम बनेर। त्यसरी पनि त बाँच्न सकिने रहेछ एकअर्काको परिपूरक भएर। यदि चाहन्छौ भने मलाई वृक्षमै फुल्न देऊ, परिबन्धको सोकेसमा राखेर सजाउन नखोज। सुगन्ध बोकेर बगैँचामा फुल्न चाहन्छु, स्वतन्त्र हावाको श्वास प्रश्वास झैँ नसा नसामा झङ्कृत भरेर फैलन चाहन्छु। यदि त्यसो हुन पाइन भने, यदि फुल हुनुको अस्तित्व हराउने छ मबाट। यात्राको उडान फर्ने बाटो आफै बनाउन देऊ, सपनाको भारी उठाउँदै जाँदा हराउन सक्छु जङ्गलको झाडभित्र। गन्तव्य खोज्दा खोज्दै बिझाउन सक्छ विषालु काँडाहरूले पश्चापका पैतालाहरू। स्वयंले पीडाहरू महसुस गर्नु पाउनुपर्छ, आफू हुनुको बोध गर्न पाउनुपर्छ। जीवन हुनुको बोधमा तिमी हुनुमा तिमी नहुनुमा छ। धन्यवाद। मैले उयो गरेँ, हामी धेरै ढिलो समय पछाडि जोड्यौँ। मैले माफी पनि चाहेँ। आयोजक अनिशा कुरिया
प्रति एकदमै आभारी छु। हाम्रो भोलिदेखि काम भएकोले परदेशमा अब हामी त काम गर्नु आएकोले गर्दाखेरि अबेर भइसक्यो। मैले पुरै समयसम्म एटेम्प गर्न पाइनँ। भोलि रेकर्डेड अग्रज दिदीहरूको म कविताहरू सुनेर प्रतिक्रिया दिनेछु। अहिले चाहिँ मैले बिदा मागेँ, त्यसको लागि माफी पनि चाहन्छु। सबैजनाको मैले सुन्न मन हुँदाहुँदै पनि सुन्न पाइनँ। एक त हामी परदेशमा छौँ, अर्काको देशमा भएकोले गर्दाखेरि गाह्रो पनि भइराखेको छ। त्यसैले सम्पूर्ण उपस्थित हुनुभएको दिदीहरूलाई नारी दिवसको शुभकामना दिँदै म चाहिँ अहिले यहाँ यस जुम कविता वाचनबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद। हजुर, धेरै धेरै धन्यवाद युवा साहित्यकार दिपा मेवाहाङ राईजीलाई। तपाईले एकदमै मिठो आफ्नो परिचय व्यक्त गरिसक्नु भएको छ। हामीले देखिरहेका हुन्छौँ धेरै ठाउँमा अलिकति उमेर ढल्किसकेपछि, अलिकति धेरै कुराको अनुभव लिखिसकेपछि बल्ल साहित्यमा प्रवेश गर्ने, साहित्य लेख रचना गर्ने र साहित्यमा समय बिताउने त्यो वातावरण देखिन्छ। तर अहिलेको यस समयमा यसरी युवा पुस्तामा पनि एउटा साहित्यको रस, एउटा उमङ्ग बढ्नु, एउटा साहित्यलाई माया गर्नु र साहित्य लेखनमा अगाडि बढ्नु भनेको एउटा साहित्य जगतकै फेरि अर्को स्टेप सुरु हुनु हो। हामीले यसरी लिएका छौँ। तपाईँ जस्तै युवा पुस्तामा एउटा साहित्यको माहौल बढ्दै जाओस् भन्ने हाम्रो शुभकामना पनि छ। र हामीले समयलाई मध्यनजर गर्दै म धेरै बोल्न चाहिनँ। तपाईँको मिठो रचना वाचन हामीले सुनिसकेका छौँ। तपाईँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै फेरि अर्का स्रष्टा साहित्यकार तारा अधिकारीजीलाई मैले यस कार्यक्रममा जोड्न चाहन्छु। धन्यवाद राजीलाई। यस सभाका सभापति महोदय, प्रमुख अतिथिज्यू तथा सम्पूर्ण उपस्थित साहित्य अनुरागीहरूज्यूहरूमा म हार्दिक अभिवादन टक्राउन चाहन्छु। म तारा अधिकारी र म सिधै आफ्नो रचना वाचन गर्ने अनुमति चाहन्छु। मेरो कविताको शीर्षक छ अग्नि परीक्षा। नारीलाई कोमल भनियो अनि फेरि अबलामा गनियो। कहिले अग्नि परीक्षा मागियो त कहिले जुवामा हारियो। तर महिषासुर दहन गर्न स्वयं नारी नै आह्वान गरियो। कहिले देवकी, कहिले राधा, कहिले सीता त कहिले उर्मिला, हरेक रूपमा बलिदान मागियो। अग्नि परीक्षा उसैलाई दिनुपर्ने, सती उसैलाई हुनुपर्ने, सधैँ दमित किन गरियो। अब इतिहास बदलिँदैछ, निरीह भएर होइन, अब स्वच्छन्द भई उड्नु छ। सुन्दर र कोमलताको मात्र प्रतीक होइन, आत्मनिर्भर बन्नु छ। रक्षा हेतु कृष्ण बोलाउन नपरोस्, स्वयं सक्षम बन्नु छ, स्वयं सक्षम बन्नु छ। हस्, धन्यवाद र नमस्कार सबैमा। हार्दिक धन्यवाद तारा अधिकारीजी। तपाईँले आफ्नो रचना वाचन हामीलाई सुनाइसक्नु भएको छ। तपाईँको अमूल्य समय हामीलाई प्रदान गरिसक्नु भएको छ। हामी नतमस्तक छौँ तपाईँहरू सबैजनाप्रति। आजको यस समयलाई मध्यनजर गर्दै फेरि अर्का साहित्यकार सरला श्रेष्ठजीलाई मैले यस कार्यक्रममा आफ्नो रचना वाचन गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सरलाजी हामीसँग हुनुहुन्न र? सरलाजी तपाईको माइक अफ छ, माइक अन गरेर बोल्नु होला। हजुर, अहिले आवाज आएको छ। सरी। नमस्कार, म सरला श्रेष्ठ। यो कविता चाहिँ मैले यात्रा शुभारम्भबाटै मेरो कविता सङ्कलनबाट वाचन गर्न गइरहेको छु। कविताको शीर्षक छ यो युगको माग हो। समय बदलिसकेको छ र युगले काँचुली फेरिसकेको छ। समय बदलिसकेको छ र युगले काँचुली फेरिसकेको छ। अँधेरो रातलाई मिरमिरे बिहानको उषाको किरणले भगाए चाहिँ यो अन्धकार युगलाई आधुनिक तथा वैज्ञानिक युगको प्रकाशले हटाइसकेको छ। अनि नारी, त्यो युग सँगसँगै तिम्रो कर्तव्य पनि बदलिसकेको छ। यो युगले कतै बुलन्द आवाजमा तिमीलाई भनिरहेछ, केवल पुरुषहरूको एकाधिकारको युग गइसक्यो। अब त नारी, त्यो तिम्रो पनि युग हो। त्यसैले उठ, बिउझ, जाग।
अनि आफ्नो साहस र प्रतिभाको परिचय देऊ। हो, साँच्चै त्यो अँध्यारो युग गइसकेको छ। घुम्टो ढाकेर शिर निहुराई लाज मानेर बस्ने बेला छैन यो। अनि आफ्नो सिप र जाँगरलाई चुलो र चम्काको साँघुरो घेराभित्र सीमित राख्ने बेला होइन यो। त्यसैले आऊ तिमी यस विशाल धरतीको आँगनमा। तिम्रा कोमल हातहरूमा कतै हत्कडी लगाइएको छ भने त्यसलाई तिमी चुडाल। तिम्रा खुट्टाहरूमा नेल ठोकिएको छ भने त्यसलाई तिमी फुकाल। अनि आऊ स्वतन्त्रताको मधुर गीत गाउँदै यो धरतीको प्राङ्गणमा। तिम्रो गीत यस्तो हुनुपर्छ नारी जसको सुरिलो स्वर र भावले प्रत्येक मान्छेको हृदय छुने होस्। अनि त्यो गीतले यस विशाल धरतीलाई नै गुन्जायमान बनाओस्। स्वतन्त्रता उच्छृङ्खलताको लागि होइन, यो त प्रतिभा फुलाउनको लागि हो। यही सिद्धान्त अँगाल्दै तिमी अघि बढ्नु परेको छ नारी। अब त तिमी पुरुषकै दाँजोमा पुग्नु परेको छ। सगरमाथाको चुचुरोमा टिक्ने जुनको तावे र चन्द्रमामा पुग्ने भ्यालेन्टिनाले के भनिरहेको छ सुन त। हो, तिमीहरूले पनि तिमीलाई बोलाइरहेछ यस्तै यस्तै साहसिला कामहरू गर्नलाई। त्यसैले आऊ नयाँ सिप र जाँगर बोकेर यस धरतीमा। केवल गहना र पोसाकले मात्र आफूलाई सिंगार्ने होइन, नौलो नौलो प्रतिभाले सिंगार आफूलाई। अनि आऊ धरतीको यस प्राङ्गणमा प्रतिभाले सिंगारिएको त्यो रूप देखाउनलाई। अब ढिला सुस्ती नगर, चाँडै उठ। अब ढिला सुस्ती नगर, चाँडै उठ। आफ्नो सिप, जाँगर र प्रतिभाले सबैको मनलाई जित। नयाँ युगको किरणले चहकिलो पारेको यस धरतीलाई अझ चहकिलो पार। हरेक सुपथमा हृदयको दीप जगाउँदै पुरुषहरूकै दाँजोमा अघि बढ। हरेक सुपथमा हृदयको दीप जगाउँदै पुरुषहरूकै दाँजोमा अघि बढ। पुरुषहरूले मात्र एकाधिकार गरिरहेको ठाउँमा तिमीले पनि आफ्नो अधिकार जमाऊ, किनकि यो युगको माग हो। धन्यवाद। हजुर, धेरै धेरै धन्यवाद सरला श्रेष्ठजी। हामीलाई एकदमै मिठो रचना वाचन गरेर सुनाइसक्नु भएको छ। हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यसै क्रममा मैले पुनः अर्को श्रेष्ठालाई जोड्न चाहन्छु, साहित्यकार मन्जिला अनिलजी। कृपया आफ्नो रचना वाचन राखिदिनु न अनुरोध गर्न चाहन्छु। त्यसपछि पनि नाम तयारी अवस्थामा बस्ने थियो। हुन्छ नि एकदमै। मन्जिलाजी म्युटमै हुनुहुन्छ जस्तो छ। मन्जिलाजी अच्छा, सुन्यो है? हजुर, अहिले सुनिएको छ, सुरु गर्न सक्नुहुन्छ। सम्पूर्ण प्रमुख अतिथि लगायत सम्पूर्ण आदरणीय र उपस्थित हुने, हामीलाई हेरिरहनु हुने सम्पूर्ण स्रष्टामा एकमुष्ट नमन टक्राएँ। म मन्जिला शर्मा, काठमाडौँ वार्तालाबाट। आज अन्तर्राष्ट्रिय नारी दिवस, 111औं नारी दिवसको उपलक्ष्यमा म सम्पूर्णलाई एउटा वुमन लिडरसिपको युनिटी इज द बेस्ट पावर भनेर एउटा कङ्ग्रेचुलेसन पनि गर्न चाहन्छु। यसपालिको हामीलाई युनिसेफले पनि यही नै दिएको छ। हाम्रा स्लोगन पनि यति भन्दै म एउटा नारी सम्बन्धी कविता नै वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक विभेदको विरुद्ध। आमा सुन्न चाहन्न म तिमीले नारी भएर भोगेका अनगिन्ती विभेदहरू, शोषणले दबाएका क्रन्दनहरू। सहन सक्दिन म नेपथ्यका चित्कार, नारी पुरुष बीचका असंख्य विभेदहरू। म हेर्न भोग्न सक्दिन नारी हुनुमै दमन
थिचोमिचो बाँधिन सक्थिन, निरङ्कुश बन्धनमा हेर्न सक्दिन, विकृत मनस्थितिमा बाँचेका आफ्नै छोरीमाथि कुदृष्टि राख्ने बाबुहरू। विद्रोही हुँ संस्कारको जसले नारीलाई बोक्सी भन्छ र चोखिएको अनुभूति गर्दै अभिनय गर्दै असामाजिक बुजुर्गहरू आफ्नै छोराछोरीमा विभेद गर्छन्। स्वीकार्य छैन मलाई युवती बन्न नपाउँदै आमा बन्न विवश छेपाङ्गे युवतीका पीडाहरू। उपचार गर्दा जित्न सक्ने हजारौं हजार जनकलाका दुःखद मृत्युहरू। म बन्न सकूं समाज बदल्ने अभिभारा, छोरीको चेतना नयाँ युगको आवश्यकता, विचारको क्रान्ति गर्दै निर्वाध आफू बाँच्ने सक्लो आकाश आफूले उगार्न सकूं। अगुवाईको मसाले नयाँ युग जन्माउँदै विभेदको विरुद्ध आफै बल्न सकूं। अगुवाई मसालेको नयाँ युग जन्माउँदै विभेदको विरुद्ध आफै बल्न सकूं। धन्यवाद र समयको पाबन्दी बिहानदेखि कार्यक्रममा उपस्थित भएको कारणले म सम्पूर्णसँग बिदा पनि मागे। समय दिनुभएकोमा हार्दिक धन्यवाद पनि टक्राएँ। हजुर हुन्छ मन्जिलाजी, हजुरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई समय प्रदान गरिसक्नु भएको छ। मिठो कविता वाचन गरेर पनि सुनाइसक्नु भयो। तपाईहरू सबैजनालाई फेरि पनि नारी दिवसको धेरै धेरै शुभकामना। यसै गरी मैले कार्यक्रममा धेरै नबोली अगाडि बढ्न चाहन्छु। यसै क्रममा साहित्यकार स्वरूप बस्नेतजीलाई बोलाउनेछु भने यस पछाडि सुशीला खड्का हसिनाजीलाई तयारी अवस्थामा रहिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। स्वरूप बस्नेतजी आफूलाई अनम्युट गरेर आइदिनु हुन अनुरोध गर्न चाहन्छु। हार्दिक धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो महत्त्वपूर्ण अवसरको लागि आयोजक परिवारप्रति हार्दिक आभार व्यक्त गर्दछु र अन्तर्राष्ट्रिय नारी दिवसको यो अवसरमा सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्दै लामो भूमिका नबाँधिकन गला अलि बसेको छ, त्यसकारणले एउटा मात्रै श्लोक वाचन गर्छु। कविताको नारी सम्बन्धी नै छ। छाडो अन्ध परम्परा रजस्वला ठानुन्छ यो अलि वाचन गर्नै सकिरहेको ठानुन्छ यो बिजन उम्रन्छन् बिरुवा छोई किन हुने पाखा लगाई भन लक्ष्मी हुन् घर कि अझै भुवन कि आमा भनौ सानले बाबा विष्णु मिलाप व्योमर धरा पूजा गरौँ मानले बाबा विष्णु मिलाप व्योमर धरा पूजा गरौँ मानले। धन्यवाद। क्षमा चाहन्छु वाचन गर्न नसकेकोमा। हजुर धेरै धेरै धन्यवाद। स्वरूप बस्नेतजी आफ्नो अमूल्य समय हामीलाई प्रदान गरिसक्नु भएको छ। स्वास्थ्यमा थोरै समस्या भएको देखियो। तपाईलाई स्वास्थ्य लाभको धेरै धेरै शुभकामना। छिटो राम्रो होस्। खानपिनको शरीर हो, मान्छेलाई कहिले के हुन्छ भन्न सकिँदैन। यस्तै हो, हामीले बुझेका छौँ। ठिकै छ। यसै गरी तपाईलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै मैले अगाडि उच्चारण गरिसकेको नाम सुशीला खड्का हसिनाजीलाई यस कार्यक्रममा निमन्त्रण गर्न चाहन्छु र यसभन्दा पछाडि तयारी अवस्थामा रहिदिनुको लागि उर्मिला कार्कीजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथि लगायत विशेष अतिथि र सम्पूर्ण आदरणीय महिला स्रष्टा साथै कार्यक्रम आयोजक र कार्यक्रम उद्घोषक सबैलाई न्यानो साहित्यिक अभिवादन र महिला दिवसको अन्तर्राष्ट्रिय महिला दिवसको हार्दिक शुभकामना व्यक्त गर्दै म एउटा कविता वाचन गर्दैछु। मेरो कविताको शीर्षक छ योगका नारी। कोखबाटै सपना बोकेर जन्मेकी छिन् उनी। कोखबाटै सपना बोकेर जन्मेकी छिन् उनी। धरतीमा पाइला टेक्ने बित्तिकै इमानदारी उद्घोष गर्दै
चेतनाको सहरमा युग हाँक्ने विचार बाँड्दै देख्न थालेकी छिन् उज्यालो भविष्य। जन्मेको घरलाई संग्रहालय बनाउँदै डोको नाम्लो ढिकी जाँतो करुवा गाग्री सबै घरको कुनामा थन्क्याएर उनका सपनाहरू निस्किएका छन् आफ्नो लक्ष्यमा गुगल भएर। गुगलमा संसार अटाए झैं उनी अटाएकी छिन् विभिन्न शीर्षकमा। शोषण, दमन, हिंसा, बलात्कार, अशिक्षा, असमानता, कुसंस्कार, विभेद जताततै स्वयं मुख्य पात्र। अक्षरहरूमा सर्वश्रेष्ठ छ नारी उपमा र फैलिएको छ नाराको भूगोलमा तिनको ख्याति। क्षणभरको खुसीमा हात उनकै, क्षणिक यात्रामा साथ उनकै, आँसुले रुझेको जीवनमा आशाको घामले सेक्ने काल्पनिक सहारा उनकै। साँघुरिन्छिन् उनी एकाएक बाँधिन्छिन् कर्तव्यको डोरीमा। प्रकृतिको नियम वंश उमार्न गाँस्छिन् उसँग अर्को सम्बन्ध। फराकिलो आकाशमुनि खुम्चिएको क्षितिजमा उनको अस्तित्वमाथि धावा बोलिन्छ। उनको बोलीमा उनकै आवाज रहन्न, इशारामा चल्छ उनको दैनिकी। सुख दुःखको गोरेटोमा जीवनको घुम्ती मोडिँदा पलाएका रहरहरू, चाहेका उद्देश्यहरू एक एक विलीन हुँदै जान्छन्। उफ, रहरका हकदार अर्कै, उद्देश्यका मालिक अर्कै। कर्कलाको पातमा पानीको फोका जस्तै आँखाको डिलबाट झार्दै आफ्नो अस्तित्व चुलोमा बालेर हेरिरहन्छन् उनी। तरकारीको झोलमा जीवनको वृत्तचित्र आफ्नो अस्तित्व चुलोमा बालेर हेरिरहन्छन् उनी। तरकारीको झोलमा जीवनको वृत्तचित्र। धन्यवाद। धेरै धेरै धन्यवाद सुशीला खड्का हसिनाजी। युगका नारी भन्ने शीर्षकको कविता वाचन गरेर हामीलाई सुनाइसक्नु भएको छ। एकदमै मिठो कविता वाचन गरिसक्नु भएको छ। तपाईलाई यस अमूल्य समय प्रदान गर्नुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। हामीलाई धेरै व्यक्तित्वहरूले हेरेर साथ दिइरहनु भएको छ। अनएसएस दक्षिण कोरियाको फेसबुक पेजबाट लाइभ भइरहेको छ। धेरैजनाले कमेन्ट पनि गरिराख्नु भएको छ। मैले सर उहाँहरूको नाम मात्रै उच्चारण गर्नेछु। कृपया गङ्गा बस्नेतजीले हेरिराख्नु भएको छ, आर्यन अधिकारीजीले हेरिराख्नु भएको छ, रामचन्द्र शर्माजीले हेरिराख्नु भएको छ, गङ्गा बस्नेतजीले हेर्नु भएको छ, ह्यारी बोन्डजीले हेर्नु भएको छ, उर्मिला पन्तजीले हेर्नु भएको छ, समाश्रीजीले हेर्नु भएको छ, दीपकजीले हेर्नु भएको छ, टीकाराम पोखरेलजीले हेर्नु भएको छ। यसै गरी डिआर नेउपानेश्वरी, उर्मिला पन्त, माधव आचार्य एवं यसै गरी विष्णु रोकाया छेत्री लगायत धेरै धेरै व्यक्तित्वहरूले हामीलाई हेरेर कमेन्ट गरेर र सेयर गरेर साथ दिइराख्नु भएको छ। कृपया हामीलाई यस कार्यक्रमको अन्त्यसम्म निरन्तर रूपमा साथ सहयोग गरिरहनुहुनेछ भन्ने हामीले आशा लिएका छौँ र हाम्रो यस कार्यक्रमलाई भव्य बनाउन हाम्रो यस निमन्त्रणालाई स्वीकारेर यहाँसम्म उपस्थित हुने सबैजनालाई फेरि पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र अबको क्रममा मैले अगाडि नाम उच्चारण गरिसकेको उर्मिला कार्कीजीलाई बोलाउने छु र उहाँलाई बोलाउनुभन्दा अगाडि तयारी अवस्थामा बसिदिनुका लागि विमला निरुलाजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। उर्मिला कार्कीजी। नमस्कार भाइ। नमस्कार। कार्यक्रमको प्रमुख अतिथि ठकुरी दिज्यू, विशेष अतिथि गीता खत्री दिज्यू, अतिथि बाबा बस्नेत दिज्यू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण नारी संस्थाहरूमा म उर्मिला कार्कीको नमस्कार। दिदी हजुरको भिडियो आएको छैन। हजुर आयो अहिले।
सबै संस्कारको कविता वाचन म चाहिँ अलिकति विधा नभएकोले म चाहिँ गजल सेती दिमै बलात्कार बलात्कार हुन्छ कठै नारी माथि अत्याचार हुन्छ कठै नारी माथि अत्याचार हुन्छ छ महिला दबेको के उद्धार हुन्छ छ महिला दबेको के उद्धार हुन्छ पर्यो भर कसैको निराधार हुन्छ पर्यो भर कसैको निराधार हुन्छ जहाँ सृष्टि धन्य यहाँ सृष्टि धन्य जहाँ हुन्छ नारी यहाँ सृष्टि धन्य जहाँ हुन्छ नारी यो घरभित्र नारी दुराचार हुन्छ यो घरभित्र नारी दुराचार हुन्छ दबाएर राख्नेछ चुलो र चौका दबाएर राख्नेछ चुलो र चौका सधैँ खेप पीडा कहाँ सार हुन्छ सधैँ खेप्न पीडा कहाँ सार हुन्छ यी आमा र काकी बुहारी दिदीको यी आमा र काकी बुहारी दिदीको गरे मान इज्जत यही प्यार हुन्छ गरे मान इज्जत यही प्यार हुन्छ चेली बेटी दिनमै बलात्कार हुन्छ कठै नारी माथि अत्याचार हुन्छ कठै नारी माथि अत्याचार हुन्छ धन्यवाद धेरै धेरै धन्यवाद उर्मिला कार्कीजी तपाईले मिठो स्वरमा आफ्नो रचना वाचन सुनाइसक्नु भएको छ हामी आभारी छौं तपाईहरु जस्ता धेरै प्रतिभाशाली व्यक्तित्वहरूलाई हामीले जोडेर यस कार्यक्रम गर्न पाइरहेको हुँदा हामी एकदमै भाग्यमानी सम्झेका छौं आयोजकको तर्फबाट र मैले धेरै नबोली फेरि अर्को स्रष्टाजीलाई जोड्न चाहन्छु अगाडि मैले नाम उच्चारण गरिसकेको विमला नेवराजीलाई बोलाउन चाहन्छु उहाँलाई बोलाउनु पूर्व जीविका अश्रुजीलाई तयारी अवस्थामा रहिदिनुको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु विमला नेवराजी नमस्कार तिमी फूल फुल्छौ सुवासना बाणी तिमी फूल फुल्छौ सुवासना बाणी हरदम चढ्छौ त्यागकै पहाडी तिमी सृष्टि धरा पवित्र महान तिमी सृष्टि धरा पवित्र महान यो जगत सारा तिमी नै हो नारी यो जगत सारा तिमी नै हो नारी हार्दिक धन्यवाद यो अवसरको लागि यस मञ्चमा आसीन सम्पूर्ण अग्रज दिजुहरू साथी दिदी बहिनी लगायत हामीलाई हेर्न संसारबाट हेर्न हुने सुन्न हुने साहित्यिक मनहरूलाई नमन गरे एकमुष्ट नमन गरे र साथै आज नारी दिवसको उपलक्ष्यमा यति सुन्दर कार्यक्रम गर्नुभएकोमा यहाँलाई धन्यवाद दिँदै सम्पूर्ण नारीहरूमा शुभकामना पनि व्यक्त गर्दछु हजुर अब म कवितामा जान्छु समय एकदम हामीलाई छोटो भइसकेको छ मैले कविताको शीर्षक राखेको छैन हजुरहरूले यसको शीर्षक भनिदिनु भयो हुन्छ मेरो कविता यसरी सुरु गर्छु म देख्दछु नारी एउटा सम्झौताको पन्ना हो नारी एउटा सम्झौताको पन्ना हो उ लेप्चे हुन्छे र हरेक पन्ने पछि झुन्डिन्छे औलाका रेखाहरू र मसी भएर
ऊ लेप्चे हुन्छ र हरेक पन्नै पछि झुन्डिन्छे। औँलाका रेखाहरू र मसी भएर अनि आँखामा कालो पट्टी बाँधेको अदालतको अगाडिको शालिग बनेर ऊ जबरजस्ती टाँसिन्छे। ऊ जबरजस्ती टाँसिन्छे, सबुत हुँदै कागजका कुना कुनासम्म र जिन्दगी फाइल बनेर कोचिन्छ पुरानो धुलाम्बे दराजको तखतामा। आफ्नो भावनाको यथार्थ भन्दा परैबाट ऊ साटिन्छे र प्रस्तुत हुन्छ नौलो रूपमा सामाजिक परिवेशको घेरोभित्र। तर ऊ गर्वले उभिन्छे प्रतिष्ठाको पहिरनमा र अरू कसैको नामको नथीमा तानिँदै जान्छे लामो जीवन यात्रामा। ऊ आफ्नो भावनाको यथार्थ भन्दा परैबाट साटिन्छे र प्रस्तुत हुन्छ नौलो रूपमा सामाजिक परिवेशको घेरोभित्र। तर ऊ गर्वले उभिन्छे प्रतिष्ठाको पहिरनमा र अरू कसैको नामको नथीमा तानिँदै जान्छे जीवनको लामो यात्रामा। नारी धरती भएर सृष्टि गर्दै अगाडि बढ्दछे। नारी धरती भएर सृष्टि गर्दै अगाडि बढ्दछे। आफ्नो बिना प्रवाह नै सृजनाको लागि समर्पित पल पल कुलको पहरेदार बनेर आफ्नो शरीर मन मुटु भित्रै हुर्काउँदै सुन्दर सृष्टिलाई र हराभरा पार्दै वंशको वृक्ष त्याग र बलिदानले सलसली बगाउँदै जान्छे आफू स्वयंलाई आँसुको भेलसँगै। हो सलसली बगाउँदै जान्छे आफू स्वयंलाई आँसुको भेलहरूसँगै। सामाजिक व्यवहारिक लक्ष्मण रेखाभित्र लालछना र गुनासा अनि करकापको भार मुनि। सामाजिक र व्यवहारिक लक्ष्मण रेखाभित्र लालछना गुनासा र करकापको भार मुनि खडा भइरहन्छे विद्रोहको खम्बा बनेर। मलाई लाग्छ उत्कृष्ट सर्जक, दक्ष कलाकार र खारिएकी शिल्पी एक मात्र नारी। मातृत्व अनि शरीरबाट दिने अमृतले सन्तानलाई जजल्लो पार्दै तिनैको तेजस्वी खुसीमा फूल झै हाँस्दै हिमाल झै खुलिरहन्छे निमेष भर नथाकी। म सोच्दछु सहनता र सुशीलताले झलझलाकार चम्किने हिरा हो नारी। हमेसा प्रकाश दिने दीप हो नारी। ओरपर सबैतिर झलमल पार्नकै लागि आफू हरदम बलिरहन्छे, आफू हरदम जलिरहन्छे। नारी गहिरो समुद्र हो, दुःख पीडाका खोल्छाको अन्तिम गन्तव्य। नारी गहिरो समुद्र हो, दुःख पीडाका खोल्छाको अन्तिम गन्तव्य बनेर पवित्र शालीन र साम्यतामा रमिरहन्छे। नारी पृथ्वी हो, सबै थोक सहेर पनि जगत हराभरा पारिरहन्छे। नारी समाज र घरको मियो हो अनि पुरुषको पूर्णता हो नारी। नारी समाज र घरको मियो हो अनि पुरुषको पूर्णता हो नारी हो। म ठान्दछु अन्तिम सत्य पुरुषको पूर्णता नै हो नारी, जसले हमेसा यो जगतकै सुन्दर सृष्टि बचाइरहन्छे, सजाइरहन्छे। धन्यवाद। फेरि पनि सम्पूर्ण नारीहरूमा नारी दिवसको शुभकामना। धेरै धन्यवाद। छोटो रचना राखौँ होला। अनि भर्खरै बिमला निरोलाजी केन्द्रीय सचिव हुनुहुन्थ्यो, परिचय छुटाउनु भएछ। धन्यवाद। धेरै धन्यवाद बिमला निरोलाजी। हाम्रो यस कार्यक्रमलाई भव्य र सभ्य बनाउनका लागि हजुरले आफ्नो रचना वाचन गरेर सुनाइसक्नु भएको छ। हामीलाई समय प्रदान गरिसक्नु भएको छ। हामीसँग समय एकदमै कमी भएको हुनाले मैले धेरै कुरा गर्न चाहिनँ। यसै क्रममा मैले अगाडि नाम उच्चारण गरिसकेको व्यक्तित्व साहित्यकार हुनुहुन्छ जीविका अश्रुजी, उहाँलाई आफ्नो रचना वाचन गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद लोकराज्य। म देखिँदै छुइनँ होला, म यसै मोबाइलबाट वाचन गर्दैछु, त्यही कारण देखिँदिन। आज सबै स्रष्टाहरूले महिला नारी दिवसका बारेमा नारी सम्बन्धित अथवा स्त्री सम्बन्धित कविताहरू सुनाउनु भयो, तर म भने फरक कविता सुनाउने छु, त्यसको लागि अनुमति चाहन्छु। मेरो कविताको शीर्षक छ कालो भारी। जुन खोसेर बादलले अन्धकार पैँचो लगाएको बेला होस् या
घाम छलेर क्षितिजले गोधुलीमा अल्मल्याएको बेला, थाली भरेर ढिँडोले समय घटाएको बेला होस् या निन्द्रा चोरेर साइरनले भारी बोक्न निम्त्याएको बेला, चुइक्क बोल्न दिइँदैन थियो शासकले। शासक भन्दा पनि बढी हुन खोज्ने काजी ठेकेदार र कारबारीहरूले कालो भारीले पिठ्यौं तताएर नुनिलो पसिनाले जीवन सिन्चेर कलेटी परेका ओठ कमाउँदै मनको डर मनमै जमाउँदै गुलामी गर्न नाइ भनेन कसैले। आफ्नै सामल बोकेर पोल्टामा कराई र दाबिलो साथमा तिब्बत पुग्नु परोस् अथवा राजदरबार, ठेकेदार काजी अनि कारबारीको आदेश राखेर शिरमा हिँडिरहे मेरा अघिल्ला पुस्ताहरू। ती काला दिनहरूमा आफू हुन पाएनन्, कुनै जातले आफ्नो जातको नियम पालना गर्न पाएनन्, संस्कृतिको बचाउ गर्न पाएनन्। त्रास भरेर फोक्सोमा जिम्मेवारी भरेर धमनी सिराहरूमा थरथराउँदै सधैँ बोकेर सिनोको भारी पुर्याइरह्यो शासकको दलिनमा, झुकाइरह्यो उठाउन नसक्ने बडेमानको टाउको, लुकाएर परेला भित्र नै टिलपिल आँसुको महासागर। हिउँका पहाडहरूमा घिसार्दै आफ्ना पटपटी फुटेका पाइताला लर्खरिएर कतै हिउँमै पुरिएका कथा। आदेश चुकेमा शासकको भारीसँगै गुल्टिनु पर्ने बाध्यता ताजा बनेर सल्बलाई रहन्छन् अतीतको धुमिल चित्र। मेरो पुर्खाको बलिदानले आज म इतिहास भुलेर रमाइरहेछु गणतन्त्रको उस्तै मायावी जालमा। धन्यवाद। मैले कविता सके। तपाईको साउन्ड म्युट छ लोकराजी, तपाईको साउन्ड म्युट छ। हजुर धेरै धेरै धन्यवाद साहित्यकार जीविका अश्रुजी, तपाईले एकदमै मिठो रचना वाचन गरेर हामीलाई सुनाइसक्नु भएको छ। धेरै आभार व्यक्त गर्दै फेरि अर्का स्रष्टा ममता कर्माचार्यजीलाई मैले यस कार्यक्रममा रचना वाचन गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँभन्दा पछाडि तयारी अवस्थामा रहिदिनु हुनका लागि शशि थापाजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। ममताजी तपाईको पनि माइक म्युट छ, अनम्युट गरेर सुरु गर्नुहोस्। नमस्कार। आजको प्रमुख वरिष्ठ साहित्यकार हाम्रो दिजु माया दिजु र हाम्रा गीता दिजुमा र बाबा दिजुमा मेरो हार्दिक नमन र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साहित्यकारज्यू मा पनि मेरो हार्दिक नमस्कार। साथै आजको महिला दिवसको उपलक्ष्यमा सबैलाई शुभकामना। महिलाको जय होस् भन्न चाहन्छु म। मेरो कविताको शीर्षक छ एउटा प्रश्न उब्जिरहेछ। मर्नेहरूको सुस्केरा भित्र मैले एउटा आवाज सुनेको छु। हिजो जस्तै आज पनि उस्तै एउटा ठुलो प्रश्न अल्झिएको छ। उपयुक्त उत्तर नपाएर समाधानको खोजीमा त्यसैले म आज भोलि दुखी हुन्छु। जसले बनायो नारी ईश्वरको वरदानले सुन्दर कोमल प्रेमको मूर्ति र विशिष्ट गुणवती साहस अद्भुत सहनशील, त्यसैले होला एउटा प्रश्न उब्जिरहन्छ फुटेको ज्वालामुखी जस्तै। म नारी जब मैले आफूलाई चिन्न खोजे चाहनाको विपरीत अवस्थामा स्वीकार्न, नाङ्गो खुट्टा उठेको ठेउला च्यातिएको आँखी झ्यालझे बुट्टा भरिएको लुगामा कलम किताब बोकी शिक्षित नारी बन्ने रहरमा हँसिया र डोको डालो चुलो गरिबीको पासोमा झुन्डिएको उकुस मुकुस हुँ म जन्मिनको लागि नारी बनेर। कस्तो विडम्बना मान्छेलाई नै खिचिएको। पुरुषले महिलामाथि परम्परा र संस्कार बीच आफ्नो जिन्दगी सुम्पिदिनु पर्ने उसले भने जस्तै।
अमान्यता नै मेरो मान्यता, मताधिकारमा अल्झिएको अनि म आफै भित्र एक्लै भवभीत भएर आफ्नो वरिपरि म लुटिरहे निरन्तर प्रेम विवाह बन्धन जाल सजिले बेस्याको लहर मोहरमा सजिएर मुलुक बाहिर यौन बजारको विस्तृत प्रस्तुतिमा म नारी हिँडिरहे लडिरहे दाइजोको घुम्टी भित्र घोप्टो परी त्यसैलाई नै समाती मृत्युको मोल तौलमा म कति सहनु कष्टदायी जीवनको पाइलामा म नारी निर्दोष मुस्कानले होमे एसिडसँग फेरि उस्तै बाँकी रहने यौवनको प्यासमा दानवहरूको लखटाइमा निर्मलाको हत्या सँगसँगै थुप्रै कहिलेसम्म झन्झन म तर्सिन्छु आत्तिन्छु दिनदिनै म नारी हुनुमा सुन्दर सपनामा बाँच्ने मेरो रहरमा खुम्चिएको छ आज मेरो स्वतन्त्र डरै डरमा बाँधिएको छ मन सुन्छु ठुला ठुला आवाज तर मेरो साहस मौनतामा खोसिएको छ वियोगतामा बाध्यताको कठिन खुड्किला उक्लिने रहे घरभित्र घर बाहिर पोल्टाभरि सुम्पिदिएको कठिनाइको पछौडी ओढेर आज म एउटा आवाज उठाउँछु जीवन रक्षा र अधिकार समानता र आवश्यकताको हकमा जो आज आवाज झिकेको छ नारी एक्लो छ हुन्न तिम्रो उद्धार कहिले यो इतिहास छौन्जेल अब तिमी दुर्गा बन्नुपर्छ अनि मात्र हुनेछ जय नारी जय नारी धन्यवाद हजुर धेरै धन्यवाद साहित्यकार ममता कर्मचारीजीलाई हाम्रो यस कार्यक्रमको निमन्त्रणालाई स्वीकार गरेर आफ्नो अमूल्य समय प्रदान गरिसक्नु भएको छ र एकदमै मिठो रचना पनि वाचन गरिसक्नु भएको छ तपाईलाई धेरै धन्यवाद ज्ञापन गर्दै साहित्यकार शशि थापाजीलाई यस कार्यक्रममा निमन्त्रणा गर्न चाहन्छु र मैले देखिरहेको छु आजका यस कार्यक्रमका अतिथि बाबा बसन्तजीलाई यसभन्दा उहाँभन्दा पछाडि बाबा बसन्तजीलाई लिनेछु पक्कै पनि तयारी अवस्थामा रहिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु हस् धन्यवाद आदरणीय माया ठकुरी दिजु गीता खत्री दिजु र बाबा बस्नेत दिजुलाई हार्दिक नमन त्यसैगरी कार्यक्रम आयोजक तथा कार्यक्रम उद्घोषक र सम्पूर्ण नारी स्रष्टाज्यूहरूलाई हार्दिक नमन साथै 111औं नारी दिवसको सम्पूर्ण दिदीबहिनीहरूमा शुभकामना पनि टक्राउँदछु र ढिलो नगरी म कविता वाचन तर्फ जान्छु मेरो कविताको शीर्षक गुलाबको कथा काँडाको घेरोभित्र सौन्दर्य कैद छ युगौं युगदेखि काँडाको घेरोभित्र सौन्दर्य कैद छ युगौं युगदेखि देखेका छौ नि तिमीले जुन काँडाको घेरो तोड्न गुलाब छटपटाएको त्यो रातको कथा उसका कोमल अङ्ग पल पल पारिएर रगत पिच्छे भई मुनामै निमोठिएको अङ्ग बोकेर अर्धमूर्छित बाँचेकी छाउ घरमै बलात्कृत भएकी लीलावतीको कथा जस्तै गुलाबको कथा एउटा सुन्दर फुलको दर्दनाक कथा बेरूप हावा गनाएको यो जर्जर बस्तीमा सौन्दर्य लुटिनकै लागि निर्मम बाँचेको यो समयमा लुटिनै रहन्छ हरेक पल यहाँ प्रेम फुलाइरहँदा गुलाब लुटिनै रहन्छ हरेक पल यहाँ प्रेम फुलाइरहँदा गुलाब जीवनको सौदाबाजी गर्नै पर्छ यी कोमल गुलाबहरूले काँडासँग गर्नै पर्छ सङ्घर्ष जीवनले सुगन्ध फैलाउँदा र पनि राख्नै पर्छ हिसाब किताबको बही खाता सौन्दर्य दर्शनको काँडाको सेना पालेरै फुल्नुपर्छ यी सौन्दर्यहरूले काँडाको सेना पालेरै फुल्नुपर्छ यी सौन्दर्यहरूले भ्रमै सही आहाको सम्मोहनमा के थाहा उसलाई काँडाहरूबाटै गुलाब छिया छिया पारेर मुस्कुराउन नपाउँदै सकिन्छ जसरी सकिएकी थिए मैना सुनवार ब्यारेकमा जसरी सकिएकी थिए सम्झना कामी मन्दिरभित्रै जसरी सकिएकी थिए निर्मला र भागीरथी सधैँ आफै हिँडिरहेको बाटोमा
लुटिरहेछ गुलाबको सौन्दर्य एन केन प्रकारेन गर्दै, चुडिँदै अङ्ग अङ्ग झर्दै, पत्र पत्रमा अस्तित्वहरू कहाली लाग्दो अन्धकार भविष्य बोकेर। सौन्दर्यको सुवास जति राम्रो उति नै छिटो झर्नु पर्ने, उति नै भयावह निमोठिनु पर्ने। सोध्दै छे सौन्दर्य युगलाई, के ऊ लुटिनकै लागि जन्मिने गर्छ हरेक युगमा? भन पुरुष के नारी लुटिएर विवश मृत्यु भोग्नकै लागि जन्मिने गर्छ? धन्यवाद। हजुर, धेरै धेरै धन्यवाद साहित्यकार शशि थापाजीलाई आफ्नो व्यस्तताको बाबत पनि हामीलाई समय प्रदान गर्नुभएको छ र मिठो रचना पनि वाचन गरेर सुनाइसक्नु भएको छ। धेरै कुरा नगरी आजका अतिथि आदरणीय व्यक्तित्व बाबा बस्नेतजीलाई मैले यस कार्यक्रममा निमन्त्रणा गर्न चाहन्छु। तर उहाँलाई यस कार्यक्रममा बोलाउनुभन्दा पूर्व उहाँको छोटो परिचय पनि दिन चाहन्छु। नाम बाबा बस्नेत, साहित्यिक नाम, जन्म सिन्धुपाल्चोक नेपाल, हाल नेपालमै हुनुहुन्छ। वरिष्ठ साहित्यकार, साहित्यका विभिन्न विधाहरूमा कलम चलाउँदै आइराख्नु भएको छ। विभिन्न साहित्यिक कृतिहरू प्रकाशन गरिसक्नु भएको छ भने देश तथा विदेशबाट विभिन्न किसिमका सम्मान तथा पुरस्कारहरूबाट पुरस्कृत तथा सम्मानित भइसक्नु भएको व्यक्तित्व तपाईँ जस्ता विशिष्ट व्यक्तित्वहरूलाई हामीले यस कार्यक्रममा उपस्थित बनाएर कार्यक्रम सञ्चालन गर्न पाउँदा हामी एकदमै धन्य महसुस गरेका छौँ। आभार व्यक्त गर्न चाहन्छौँ तपाईँहरू सबैजनालाई। र आफ्नो छोटो मन्तव्य सँगसँगै आफ्नो रचना वाचन गरिदिनु हुनका लागि बाबा बस्नेतजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हजुर, धेरै धेरै धन्यवाद लोकराज नेपानेज्यू। उठेर समाधिबाट फुलाएर रात अस्तित्वका वृक्षहरूमा पारिजात हुँदै झरिदिनुको नाम हो आमा। झर्नु टुङ्गिनु होइन, नत्र किन भरिन्छन् हर बिहान उमङ्गका सुकिला मजेत्रोहरू? पारिजात होइन, आमा समेटेकी हुन् आस्थाका मजेत्रोहरू। शीर्षकको यो छोटो कविताबाट प्रारम्भ गरेँ मैले मेरो प्रस्तुति। धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णलाई। अन्तर्राष्ट्रिय नारी दिवसका अवसरमा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज कोरिया च्याप्टरद्वारा आयोजित यो विश्वभरि रहनुभएका नेपाली नारी स्रष्टाहरूको विशेष काव्य भेला भन्छु म। विशेष यो काव्य भेलाका चाहिँ सभाध्यक्ष प्रमुख अतिथि आदरणीय प्राज्ञ अग्रज साहित्यकार अत्यन्त मैले सधैँ मानेर पढिराखेको आदरणीय दिजु माया ठकुरीज्यू, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज बिओटी अध्यक्ष आदरणीय गीता खत्री दिजु लगायत अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज केन्द्रका यहाँ उपस्थित पदाधिकारीज्यूहरू र सम्पूर्ण विश्वभरिका अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका च्याप्टरका पदाधिकारीज्यू र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजसँग आबद्ध र यतिखेर अन्य शासक कोरिया च्याप्टरसँग रहेर आफूलाई आफ्नो सुन्दर प्रस्तुतिमा आफूलाई जोड्नु हुने सम्पूर्ण स्रष्टाहरूमा हार्दिक नमन। र विशेष गरी केन्द्रीय सदस्य हुनुहुन्छ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका प्रमोद सारङ्ग, कोरिया च्याप्टरका अध्यक्ष हुनुहुन्छ र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज एसिया समितिका पनि वर्तमान सदस्य हुनुहुन्छ। अत्यन्तै सक्रिय स्रष्टा हुनुहुन्छ प्रमोद सारङ्ग र विविध कार्यक्रमहरू गरेर पटक पटक अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज कोरियासँग सबै स्रष्टाहरूलाई विश्वभरिबाट जोडेर यसरी महत्त्वपूर्ण कार्यक्रमहरूको आयोजना गर्नु र आज अन्तर्राष्ट्रिय नारी दिवससँग जोडेर यसरी सबै नारी स्रष्टा नेपाली नारी स्रष्टाहरूलाई जुटाउनु चाहिँ साह्रै सराहनीय काम मान्नुपर्छ। विशेष धन्यवाद भन्छु उहाँलाई र कोरिया च्याप्टरलाई। म चाहिँ आज
यस्तो एकदमै यस्तो समस्या थियो मलाई कि म चाहिँ काठमाडौँभन्दा धेरै टाढा सिन्धुपाल्चोकको पनि एउटा दुर्गम गाउँमा जानुपर्ने आवश्यक काम थियो। यति हतार हतार गरेर म भर्खर काठमाडौँ आइपुगेँ। त्यहाँ नेटवर्कको पनि समस्या भएकोले म बिचमा जोडिन सकिनँ र यतिखेरसम्म कार्यक्रम सकियो होला, अलिकति एकैछिन भए पनि म जोडिन पाऊँ भन्ने लालचले म हतार हतार आएर यहाँहरूसँग जोडिन पाएँ, यहाँहरूसँग चाहिँ भेट्न पाएँ। साह्रै खुसी लागेको छ मलाई। कार्यक्रम समाप्त भइसकेको रहेनछ र 1975 मार्च 8 मा चाहिँ संयुक्त राष्ट्र सङ्घले चाहिँ नारी वर्षका रूपमा विशेष गरी नारी दिवसका रूपमा चाहिँ मान्दै आएको यो अन्तर्राष्ट्रिय नारी दिवस हरेक राष्ट्रमा चाहिँ त्यही सम्झना स्वरूप चाहिँ मार्च 8 तारिकमा चाहिँ अन्तर्राष्ट्रिय दिवसका रूपमा मनाउँदै आइएको कुरा हामी सम्पूर्ण नारीहरूलाई सर्वविदितै छ र यसबाट हामी धेरै विशेष गरी विश्वभरिका महिला चाहिँ विशेष हामी जुट्ने गर्छौँ अन्तर्राष्ट्रिय नारी दिवसकै रूपमा र विशेष गरी यसले चाहिँ सबै महिलाहरूलाई समेटेका छ, महिलाको समस्याहरूलाई समेटेको छ। महिलाको इतिहासदेखि लिएर अहिलेसम्म धेरै परिवर्तनात्मक रूपले चाहिँ महिलाहरू कार्यक्रम माध्यमबाट होस् अथवा आफ्नै सक्रियताका विविध पक्षहरूबाट होस् जुटिरहेका छौँ र 1990 को दशक चाहिँ महिला शिक्षा आन्दोलनकै रूपमा सक्रिय रहेको चाहिँ हामीले इतिहासमा पढ्न पाउँछौँ। चन्द्रकान्ताले महिला विश्वविद्यालयको स्थापना गर्नुभयो। त्यो बेलासम्म पनि महिला शिक्षाका कुराहरू उठिसकेका थिएनन्। विविध आन्दोलनहरूले पनि यसलाई सक्रिय रूपले अगाडि बढाउन सकिरहेको छैन र यसमा जोडिँदै हामी यहाँसम्म आइपुगेका छौँ र आफ्नो विषयलाई, आफ्नो साहित्यमा हामीले आफ्ना पीडालाई, आफ्ना हक अधिकारका कुरालाई चाहिँ स्पष्ट रूपले हामीले साहित्यमा उनेर यसरी स्पष्टसँग बोल्न पाएका छौँ। स्पष्टसँग हामीले कार्यक्रम समारोहहरूमा भेला भएर हामीले विविध क्षेत्रबाट हामी यसरी जुट्ने हाम्रो एउटा सौभाग्य मान्नु पर्दछ र यसै सन्दर्भमा चाहिँ कोरियाले हामीलाई आज यसरी जोडेको छ। धेरै धेरै धन्यवाद। मैले अघि नै पनि भनेर आज सम्पूर्ण विश्वभरि रहनुभएका नेपाली नारी स्रष्टाहरू यो कोरियाको च्याप्टरसँग हाम्रो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजसँग जोडेर हामीमा आत्मीयता यसरी दरिलो बनाउनु भएकोमा सबैलाई म सर्वप्रथम धन्यवाद पनि भने मैले धन्यवाद पनि भन्छु र यसै गरी हामी सधैँ जुटिरहनेछौँ र हामी नारी पक्षलाई, हाम्रो नारीको उचाइलाई यसै गरी हामीले आफ्ना समस्याहरूमा जोड्दै समाधानतर्फ पनि हामी डोर्याउँदै लैजानेछौँ, तान्दै लैजानेछौँ र धेरै कुरा अब समयले पनि धेरै नेटो काटिसकेको छ आजको यस कार्यक्रममा र म जोडिएँ। यसैमा म खुसी छु। मैले यहाँभन्दा धेरै माया दिजु पनि हुनुहुन्छ र अन्य पनि स्रष्टाहरू पनि आफ्नो प्रस्तुति बाँकी छ, अरूहरूको पनि हामीले सुन्नु छ र धेरै म यहाँभन्दा बढी नबोलिकन म एउटा कविता मैले वाचन गरेँ। यतिखेर मैले भर्खरै लेखेको कविता हो यो मुगलानी फुल। यो कविताको शीर्षक रहेको छ मुगलानी फुल। पत्तै नपाई तेरो जीवन मुगलानी फुल भयो भनेर नभनिरहनु न ठुल दिदी। म भित्र मेरै देश हुनुको घनत्वलाई कुनै गुरुत्वाकर्षणले खिच्न सक्दैन। जीवन यात्रामा केही बेर रुमलिएको मात्रै हुँ। जीवन यात्रामा केही बेर रुमलिएको मात्रै हुँ। कुनै भूगोलमा आफू नसाटिएको प्रमाण कुन शब्द फ्रेममा म पेश गरौँ? मेरो स्वाभिमान, मेरो राष्ट्रियता कुन भाषामा प्रस्ट्याउँ? मलाई सम्झना छ ठुल दिदी, बाले भनिरहने गरेका ती कुरा अझै सम्झना छ। फुल्नुहुन्न कुनै मुगलानी फुल, कुनै मुगलानी सपना पुर्ख्यौली करेसामा। फक्रनु पर्छ स्वाभिमानका हाँगा बिगाहरूमा चाँप र गुराँसकै बैंस। टारी खेतभरि झुल्नु पर्छ नम्बरी सुनकै बाला। कहिले बिर्सन्छु र म बालाई? जिम्बु र हिमसित पिठो साट्न भोटबाट फेदी झर्दै गरेका शेर्पिनी दिदीहरूका थकान बिसाउने झलझली यी आँखाभरि छ आमाको उमेर पोतिएको त्यो गुलाबी पिँढी। तमाखुको ट्वारमा गम्दै टिस्टा र सुगौली इतिहास हजुरबाले टुसुक्क थकाइ बिसाउने त्यो बुढो फलैचा। सक्खर चिउरा बसाउने हजुरआमाको मन्चिन्ते सन्दुक र चौबन्दी चुनाबाट च्याउँदै लुक्दै हामी भुराभुरीलाई जिस्काइरहने त्यो फलामे साँचो कहाँ बिर्सन्छु र म? अमेरिका, युरोप जे भनेस् ती सब मुगलान हुन् मुगलान। देशको सङ्घार नागेपछि टेकिने जति तमाम भुइँ मुगलान।
मुगलान भाषिनेहरू सबै मुगलानी यसो भनिरहँदा बाले कहाँ तय भएको थियो र मेरो यो मुगलानी यात्रा। लैङ्गिक विभेदको हतकडी विचारको छिनोले नछिनालिकन मानिसलाई मोक्ष बोध नहुँदो रहेछ। नारी पुरुष बीच लादिएको सामाजिक असमान लगाम नै अग्रगामिताको अवरोध रहेछ, नारी हिंता बोध रहेछ। तारी खेत नै बाढीले निमोटेपछि, चाँप र गुराँसको जोबन वैश अगावै पहिरोले लुटेपछि, स्वाभिमान नै समयको रित्तो भकारीमा अभावको बिर्कोले छोपेर नागेको हुँ मैले देशको लक्ष्मण रेखा। ठुल दिदी, आफैलाई धरौटी राखेको छु मैले समयको वही खातामा। जिन्दगीको धितो फुकाएर फेरि फुलाउने छु म, पुर्ख्यौली करेसोमै फुलाउने छु स्वाभिमानका गुराँसहरू। लटरम्मै फक्राउने छु बाका कटमेरा इच्छा फुल सबै फक्राउने छु चाँप र गुराँसको वैंशसँगै। पखालिँदै राष्ट्रभाव कतै नुनिला पानीले पखालिँदैन, राष्ट्रभाव कतै पनि नुनिला पानीले। म त जन्मजात गुराँस हुँ, म त जन्मजात गुराँस हुँ। फुलिरहेकै हुन्छु आफ्नै मनका उच्च लेखहरूमा। नभन्नु ठुल दिदी, कहिले नभन्नु मलाई मुगलानी फुल भनेर नभन्नु होला। हस्, धन्यवाद। मैले कति कविताहरू सुन्न पाइन, अझै पनि कति बाँकी हुनुहुन्छ होला। हस्, फेरि पनि यहाँ उपस्थित सम्पूर्णमा आभार व्यक्त गर्दै फेरि पनि सबैलाई नमन गर्दै मैले आफ्नो भनाइ यही टुङ्ग्याएँ। हस्, धन्यवाद। हजुर, धेरै धेरै धन्यवाद वरिष्ठ साहित्यकार बाबा बस्नेतजी। तपाईको अमूल्य समय हामीलाई प्रदान गरिसक्नु भएको छ। केही ढिलो भए तापनि हामी तपाईको समयलाई बुझेका छौँ। प्राविधिक कारणले हामी आफै केही समय ढिलो हुन पुग्यौँ, त्यसकारण सबैजनाले माफ गर्नुहोला। र मैले मेरो डायरीमा टिपे अनुसारको नाम व्यक्तिहरूलाई सबैलाई मैले उपस्थित बनाइसकेको छु। कृपया अझै पनि कोही दिदीहरू बाँकी हुनुहुन्छ भने मलाई भनिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु सबैजनामा। रचना वाचन गर्न कोही छुट्नु भएको छ भने कृपया भनिदिनु होला। मलाई लाग्छ सम्भवतः सबैजनाले आफ्नो प्रस्तुति राखिसक्नु भएको छ। हामी कार्यक्रमलाई अझै अगाडि लान चाहन्छौँ। यसै सन्दर्भमा आजको दोस्रो चरणको कार्यक्रम जुन रचना वाचन कार्यक्रम पनि सकिसकेको जानकारी गराउन चाहन्छु। तपाईहरूले आफ्नो अमूल्य समय प्रदान गरेर हाम्रो यस निमन्त्रणलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद। हामी अब तेस्रो चरणको कार्यक्रममा प्रवेश गरिसकेका छौँ। तेस्रो चरणको कार्यक्रम को सुरुवात यसरी हुनेछ, जहाँ आजका प्रमुख अतिथि र विशेष अतिथिलाई अभिनन्दन गर्ने कार्यक्रम रहेको छ यसै अनलाइन कार्यक्रम मार्फत। सुरुमा आजका यस प्रमुख कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ साहित्यकार माया ठकुरीजीलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। कृपया माया ठकुरीजी, तपाईलाई वालमा राखेर मैले तपाईलाई प्रदान गर्ने विशिष्ट सम्मान अभिनन्दन पत्र वाचन गरेर सुनाउनेछु। म सक्दो छिटो गर्ने कोसिस गर्नेछु। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज कोरिया च्याप्टर स्थापना 2014, विशिष्ट सम्मान अभिनन्दन। समादरणीय वरिष्ठ साहित्यकार श्री माया ठकुरीज्यू, नारी दिवस विशेष विश्व काव्य गोष्ठी 2077 का प्रमुख अतिथि वरिष्ठ साहित्यकार नेपाली कथा साहित्यकार चम्किला नक्षत्र मैनाली कथा पुरस्कार तथा रत्नश्री स्वर्ण पदकबाट विभूषित तथा तपाईँ श्री माया ठकुरीजीले नेपाली भाषा साहित्यको विकास विस्तार र उन्नयनमा लामो समयदेखि योगदान पुर्याउनु भएको र नेपाली कथालाई उचाइ दिनुभएकोमा यहाँले पुर्याउनु भएको अतुलनीय एवं अद्वितीय योगदानको उच्च कदर गर्दै यहाँलाई विशिष्ट सम्मान र अभिनन्दन गर्न पाउँदा हामीलाई गौरवको अनुभूति भएको छ। तपाईको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्दछौँ। विशेष अतिथि अध्यक्ष बोर्ड अफ ट्रस्टी अनेसास गीता खत्री,
सभापति प्रमोद सारङ्ग अनेशासक कोरिया, अतिथि बाबा बस्नेत क्षेत्रीय उपाध्यक्ष अनेशासक केन्द्र, कार्यक्रम संयोजक डिआर नेउपाने सूर्य वरिष्ठ उपाध्यक्ष अनेशासक कोरिया। आदरणीय माया ठकुरीजी, तपाईँलाई धेरै धेरै बधाई तथा शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। आजको दिनमा तपाईँ जस्तो वरिष्ठ व्यक्तित्वलाई हामीले यस कार्यक्रममा उपस्थित बनाएर हामीले कार्यक्रम सञ्चालन गर्न पाउनु र तपाईँ जस्तो व्यक्तित्वलाई सम्मान गर्न पाउनु पनि हामी सबैको एउटा भाग्यको कुरा हो, एउटा सौभाग्यको कुरा हो भन्न चाहन्छौँ। तपाईँलाई अझै धेरै लामो समयसम्म साहित्यिक यात्राको सफलताको शुभकामना तथा सुस्वास्थ्य र दीर्घायुको कामना व्यक्त गर्दै आजको यस कार्यक्रमबाट तपाईँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। यहाँले यसरी सम्मानित गर्नुभएकोमा म पनि गौरवान्वित भएकी छु। यो सुन्दर अवसर प्राप्त गरेकोमा साँच्चै नै मलाई धेरै नै खुसी लागेको छ। यहाँहरूको यो साहित्यिक यात्रा सधैँभरि अगाडि बढ्दै जाओस् र सफलता पाओस् भन्ने कामना पनि गर्दछु र बाबा बहिनीलाई पनि बधाई। अरू जम्मैको कविताहरू चाहिँ नि आज चाहिँ अलिक ढिलो भयो, अर्को कार्यक्रममा पनि गएको थियो, त्यसकारण म आउँदै यहाँ बसेँ। आउँदाखेरि सबै बिग्रेको के भन्दै थियो, तर भाग्यवश यसमा बस्न पाइयो। सारङ भाइलाई पनि धन्यवाद छ, अनि अहिले सञ्चालक भाइलाई पनि। र सबैको कविताहरू सुनि कुनै दिन यहाँहरू नेपाल आउनुभयो भने प्रत्यक्ष रूपमा पनि सुन्नेछौँ हामीका कुराहरू। आजको लागि चाहिँ यस अवसरको लागि म हृदयदेखि धन्यवाद दिन्छु र नारी दिवसको उपलक्ष्यमा पनि सबैलाई शुभकामना छ। धन्यवाद। धेरै धन्यवाद आदरणीय दिजु। र कार्यक्रमलाई फेरि अगाडि बढाउन चाहन्छु। यसै क्रममा अभिनन्दनको क्रममा छौँ हामी। अर्का विशिष्ट साहित्यकार आदरणीय दिजु गीता खत्रीजीलाई पनि अनेशासक कोरियाले सम्मान गर्ने तयारी गरेका छौँ। त्यसकारण उहाँलाई पनि अहिले वालमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद भाइ। म तपाईँहरूको वालमा फेरि पनि उपस्थित छु। हजुर, तपाईँलाई अभिनन्दन गर्ने पत्र मैले पढेर सुनाउन चाहन्छु। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज कोरिया च्याप्टर स्थापना 2014 अभिनन्दन पत्र। श्री गीता खत्रीज्यू, अध्यक्ष बोर्ड अफ ट्रस्टी अनेशासक। नारी दिवस विशेष विश्व काव्य गोष्ठी 2077 का विशेष अतिथि साहित्यकार तपाईँ श्री गीता खत्रीज्यूले नेपाली भाषा साहित्यको विकास विस्तार र उन्नयनमा लामो समयदेखि योगदान पुर्याउनु भएको र अनेशासमा यहाँले पुर्याउनु भएको अतुलनीय एवं अद्वितीय योगदानको उच्च कदर गर्दै यहाँलाई अभिनन्दन गर्न पाउँदा हामीलाई गौरवको अनुभूति भएको छ। तपाईको सुस्वास्थ्य दीर्घायु र उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दछौँ। प्रमुख अतिथि माया ठकुरी, वरिष्ठ साहित्यकार, सभापति प्रमोद सारङ्ग, अध्यक्ष अनेशासक कोरिया। गीता खत्रीज्यू दिदी, तपाईँलाई धेरै धेरै बधाई तथा शुभकामना। तपाईँका सामाजिक साहित्यिक तथा विभिन्न किसिमका बाटाहरू अझै खुकुलो बन्दै जाउन्। तपाईँले योगदान पुर्याउनु भएको विभिन्न ठाउँमा योगदान पुर्याइसक्नु भएको छ। अझै तपाईँको मन फराकिलो हुँदै जाओस्। हामीले तपाईँलाई फेरि पनि यसरी नै सम्मान गर्न पाइयोस्। हाम्रो यस कार्यक्रमको निमन्त्रणलाई स्वीकारेर आफ्नो अमूल्य समय हामीलाई प्रदान गरिसक्नु भएको छ। तपाईँलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। आफ्नो दुई शब्द राख्नुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हजुर, धन्यवाद भाइ। हाम्रो प्रमोद सारङ भाइ लगायत टिमलाई म फेरि पनि बधाई र शुभकामना दिन चाहन्छु। यहाँले आज मलाई चाहिँ नि यो अमूल्य चाहिँ नि
समय तपाईँहरूको दिनुभयो, यो मञ्चमा बोलाउनु भयो, म आभार व्यक्त गर्न चाहे। कोरिया च्याप्टरलाई फेरि पनि यस्तै यस्तै राम्रा कार्यक्रमहरू अगाडि अब आउने दिनमाहरू पनि गर्छ भन्ने मैले विश्वास लिएको छु। तपाईँले जुन एउटा योग्य सम्झेर मलाई चाहिँ नि एउटा कदर गर्नुभयो, त्यसको निम्ति पनि म आभार गर्न चाहन्छु। किनभने हामीलाई यस्तै यस्तै कुराले चाहिँ नि अगाडि बढ्ने हामीलाई अभिप्रेरित दिन्छ होइन। अब तपाईँहरूले मलाई के भन्छु पनि, मलाई एकदम भाषा साहित्यमा म आफैको मेरो नसा नसामा भाषा साहित्य छ, बग्छ। म 36 वर्ष भएछ म बाहिर बसेको होइन, प्रवासमा बसेको। 22 वर्षको उमेरदेखि म प्रवासमा बसेको छु। मलाई तपाईँहरूले यो सम्मानभन्दा पनि माया मेरो गीता दिदी भनिदिनु, मलाई दिदी भन्दा नजिकबाट उ गर्छ, मलाई खुसी लाग्छ। मलाई त्यो खुसी व्यक्त गर्दा मलाई म एकदम कृतज्ञता हुन्छु। र तपाईँहरूले आउँदा दिनहरूमा पनि यसै गरी भाषा साहित्यलाई अगाडि बढाउनुहुन्छ भन्दै म यहाँहरूको चाहिँ नि मानको लायक भएको छु। यसकोमा पनि मैले एकदम धन्यवाद प्रकट गर्न चाहे। तपाईँहरूको यो श्रद्धालाई मैले चाहिँ नि अझै यसले चाहिँ नि मलाई झन् ऊर्जा थप्छ र म अझै आगामी दिनमा अझै भाषा साहित्यमा म अझै लाग्छु भन्ने मैले विश्वास लिएको छु। यहाँहरूलाई यति भन्दै मैले फेरि पनि नमन गर्न चाहे। धन्यवाद। हजुर, धेरै धेरै धन्यवाद। तपाईँको यस अतुलनीय योगदानलाई हामीले पक्कै पनि कदर गर्नेछौँ। यसै गरी आज हाम्रो यस कार्यक्रमलाई शोभा बढाइदिनु हुन, भव्य र सभ्य बनाइदिनु हुनका लागि उपस्थित तपाईँहरू सबै स्रष्टाज्यूहरू, अतिथि बाबु बस्नेतज्यू लगायत सबै स्रष्टाज्यूहरूलाई हामीले एउटा सम्मान पत्र प्रदान गर्नेछौँ। उक्त सम्मान पत्रको बेहोरा पनि मैले यहाँ पढेर सुनाउनेछु। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज कोरिया च्याप्टर नारी दिवस विशेष विश्व काव्य गोष्ठी 2077 सौल कोरिया सम्मान पत्र। नेपाली भाषा साहित्यको साधना गर्दै विभिन्न माध्यमबाट साहित्यको उत्थान एवं श्रीवृद्धिका लागि प्रशंसनीय योगदान पुर्याउँदै आउनु भएकोमा यहाँको योगदानको उच्च कदर गर्दछौँ। साथै अनेसास कोरियाद्वारा आयोजित नारी दिवस विशेष विश्व काव्य गोष्ठी 2070 आफ्ना सुन्दर सिर्जनाहरू सुनाएर कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा यहाँहरूलाई ससम्मान यो प्रमाणपत्र प्रदान गर्दछौँ। प्रमुख अतिथि माया ठकुरी, वरिष्ठ साहित्यकार, विशेष अतिथि गीता खत्री, अध्यक्ष बोर्ड अफ ट्रस्टी अनेसास, अतिथि बाबा बस्नेत, क्षेत्रीय उपाध्यक्ष अनेसास केन्द्र, कार्यक्रम संयोजक डीआर नेउपानेश्वरी, वरिष्ठ उपाध्यक्ष अनेसास कोरिया, सभापति प्रमोद सारङ, अध्यक्ष अनेसास कोरिया। यस सम्मान पत्र तपाईहरू सबैजनालाई हामीले उपलब्ध गराउनेछौँ। तपाईहरू उपस्थित सबैजनालाई हार्दिक बधाई तथा शुभकामना। तपाईहरूको साहित्यिक यात्रा निरन्तर अगाडि बढिरहोस्। हामीले बेला बेलामा यसरी बोलाएर निमन्त्रणा गरेर कार्यक्रम राख्न सकौँ। समय समयमा एउटा सम्पर्कमा रहिरहन सकौँ जहाँ साहित्यलाई मज्जल गर्न सकियोस् र तपाईहरूको यात्रा निरन्तर अगाडि बढोस् भन्न चाहन्छु। र आजको यस कार्यक्रमलाई तपाईहरू सबैजनाले अमूल्य समय प्रदान गरेर हामीलाई एकदमै सम्झना लायक पल बनाइदिनु भएको छ। यो पल सधैँभर अविस्मरणीय रहन्छ पक्कै पनि। र आजको यस कार्यक्रम निकै ढिलो भइसकेको हुनाले कार्यक्रमको औपचारिक सुरुवात भइसकेपछि औपचारिक रूपमै यसको समापन गर्नका निम्ति उक्त कार्यक्रमको सभापतिले समापन गर्नुपर्ने हुन्छ। त्यसकारण आजका यस भव्य र सभ्य कार्यक्रमका सभापति आदरणीय व्यक्तित्व अनेसास कोरियाका अध्यक्ष प्रमोद सारङ्गजीलाई आफ्नो छोटो मन्तव्य राख्दै आजको यस कार्यक्रमलाई समापन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नमस्कार, म यही बतासमा अल्झिरहेको एक मुस्कानी घामको ओठ खोजिरहेछु पल पल बसन्तको न्यानो स्पर्श र अनुरागको प्रेमिल महक। म अझै तृप्तिको प्रणय लहर तिम्रो माधुर्यताको अनमोल कोलाजमा भेट्न सकूँ म रम्दै रम्दै जीवनको अनन्त पराग। निर्मल नयन ओछ्याउँदै इन्द्रणी मनको त्यो लालित्य साटिरहने
भन तिमी को हौ, म तिम्रो ओठमा फुल्न चाहन्छु। नमस्कार। अनिसा सुकुरिया च्याप्टरद्वारा आयोजित नारी दिवस विशेष विश्व काव्य गोष्ठीका प्रमुख अतिथिज्यू र अतिथि बोर्ड अफ ट्रस्टीका अध्यक्ष गीता खत्रीज्यू, अनिसा एसिया क्षेत्रका क्षेत्रीय उपाध्यक्ष बाबा बस्नेतज्यू लगायत सम्पूर्ण विशेष नारी स्रष्टाहरूमा मेरो हार्दिक अभिवादन टक्राउँदछु र आजको लाइभ हेरेर बसिरहनुभएका सम्पूर्णमा फेरि पनि हार्दिक आभार व्यक्त गर्दछु र प्राविधिक कारणवश आजको लाइभ थोरै ढिला हुन गएकोमा हामी आयोजकको तर्फबाट क्षमा प्रार्थी छौँ। नारी दिवस विशेष यस कार्यक्रममा हामीले धेरैभन्दा धेरै कुराहरू, धेरैभन्दा धेरै स्रष्टाहरूलाई पनि जोडेर धेरैभन्दा धेरै रचनाहरू सुन्ने जमर्को गर्न सकेनौँ। आगामी दिनहरूमा अझै हामी स्रष्टाहरूलाई जोड्दै जानेछौँ र अझै हामी सुन्दर सुन्दर रचनाहरू सुन्दै जानेछौँ। नारी पुरुष बराबरी, जीवनको हर क्षेत्रमा दुवै शक्ति हाराहारी भन्ने हाम्रो एउटा गीतको बोल्नै काफी छ। नारीको सम्मान र साथको लागि आजको यस कार्यक्रममा अभिनन्दित हुनुभएका वरिष्ठ साहित्यकार माया ठकुरी दिदी र वरिष्ठ साहित्यकार बोर्ड अफ ट्रस्टीका अध्यक्ष गीता खत्रीज्यू, उहाँलाई पनि आजको हाम्रो कार्यक्रममा पालिदिनु भएकोमा र दुई शब्द राखिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दछु र नारी दिवसको सम्मान स्वरूप दुई कविता मेरो पनि राख्न चाहन्छु। कविताको शीर्षक छ आमाको आशीर्वाद। आमा भन्दा ठुलो कुरा केही हुन सक्दैन, आदि मध्य र अन्त्य आमा। आमा भन्दा ठुलो कुरा केही हुन सक्दैन, आदि मध्य र अन्त्य आमा। आमा हुनुको विशालता, आमा हुनुको आदर्श, आमा हुनुको आत्मदर्शन, एक सग्लो संसार। आमा भन्दा ठुलो कुरा केही हुन सक्दैन। आमाको छाया वरिपरि छ घरको उज्यालो, आमाको छाया वरिपरि छ घरको उज्यालो। आमाकै काखमा घुमेको छ जीवन चक्र, दुःखमा सबैतिर चुडिएर त के भो, दुःखैमा सबैतिरबाट चुडिएर त के भो। बस आमाको आशीर्वाद छ भने त्यही काफी छ, आमा भन्दा ठुलो कुरा केही हुन सक्दैन। धन्यवाद। र अर्को एउटा छोटो कविता, नारी दिवसको विशेष कविता। हामी नारीलाई जुन भनेर तुलना गर्छौँ, फुल भनेर तुलना गर्छौँ। कविताको शीर्षक छ जुन र फुल। तिमीलाई जुन भनिरहँदा, तिमीलाई फुल भनिरहँदा, तिमीलाई जुन भनिरहँदा, तिमीलाई फुल भनिरहँदा, ए मैया याद गर दाग हुन्छ जुनको, भमरा हुन्छ फुलको। हो मुस्कुराएर तिमीलाई जुनले पर्खिरहेछ, तिमीलाई फुलले पर्खिरहेछ। धन्यवाद। र आजको यस कार्यक्रममा सम्पूर्ण आजको यो अन्तिम समयसम्म पनि हाम्रो लाइभ हेरेर प्रत्यक्ष लाइभ हेरेर बसिदिनु हुने सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै आजको कार्यक्रम यही समाप्त भएको घोषणा गर्दछु। सम्पूर्णमा नमस्कार, धन्यवाद।